साथीहरुको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। यो कुरा उहाँले मेरो तर्फबाट बोलिदिनु भएको छ, पहिले होइन, पहिले पनि बोल्नु भएको थियो, आज पनि मेरो तर्फबाट बोलिदिनु भएको छ। साथीहरूलाई सलाम, दुश्मनको लागि सलाम। दोस्रो प्रश्न, हुनु पर्थ्यो, भएन, भएन भनेर, अब भएन भनेर चाहिँ हात खुट्टा फ्याँकेर भएन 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 हात खुट्टा फाल्नु भएन, यसलाई सच्याउनु पर्छ। आश्वासन र होपलाई चाहिँ जागृत गरिराख्नु पर्यो, मलजल गरिराख्नु पर्यो, होइन? भए पनि नभए पनि, नभए पनि होइन, होपफुल बनाइदिनु पर्छ, होपफुल बनाइदिनु पर्यो। हुन्छ हुन्छ, विश्वासमा लागेर धेरै सभ्यताहरू चाहिँ ढोकामा परिसकेका छन्। अमेरिका म गएको थिइनँ, अमेरिका छ भन्थे, मैले पत्याएको थिएँ, पछि गएर हेर्दा भएर अमेरिका छ भन्थे मान्छेले, म गएको थिइनँ, पत्याएको थिएँ, गएर हेरेको हो रहे। यसलाई हामीले अलिकति इन्फर्मल इन्टरएक्टिभ रङ दिन खोजेका छौँ, तर त्यो हुँदाहुँदै पनि अब यो मञ्च चाहिँ नि फिल्म फेस्टिभलको मञ्च हो र म कलाकार हुँ, त्यसैले पूर्व प्रधानमन्त्री केपी ओलीजी म यहाँलाई स्वागत गर्छु यो मञ्चमा, धन्यवाद। त्यो हिसाबले यो मञ्चको प्रतिनिधि मैले गरिरहेको छु, नमस्कार छ तपाईँलाई। नेपालको प्रधानमन्त्रीहरूलाई मैले अक्कल झुक्कल प्रायः सबैसँग भेटघाट चाहिँ मेरो भएको छ, उहाँहरूको घरमा पनि गएको छु म, तर उहाँहरूमध्ये अलिक बढी भेटघाट चाहिँ तपाईँसँग भएको छ जस्तो लाग्छ तपाईँ, तर व्यक्ति त म अराजनैतिक व्यक्ति हो, तर संयोगवश चाहिँ नि अलिक बढी भेटघाट तपाईँसँग नै भएको छ, तपाईँको निवास स्थानमा पनि म दुई तिनचोटि त आएको छु जस्तो छ, र 2018 जब यहाँको राजकीय भ्रमण भयो, यहाँले बहुमतको सरकारको प्रतिनिधि गर्नुभएको थियो र भारत भ्रमणमा जानुभएको थियो, स्टेट भिजिटमा यहाँले हामी जस्तो कलाकारलाई पनि समावेश गर्नुभएको थियो, त्यो मानेमा पनि यो अहिले फिल्मी कार्यक्रम या फिल्म संवाद कार्यक्रम चाहिँ अझ सान्दर्भिक छ जस्तो लाग्छ कि मलाई यहाँसँग विशेष गरिकन, र त्यो बेलामा मलाई स्मरण छ भारतबाट हामी फर्किँदाखेरि चाहिँ नि एकदमै त्यो भ्रमण सक्सेसफुल भएको थियो, यहाँले एउटा सार्वभौम राष्ट्रको प्रतिनिधि गरेर अर्को सार्वभौम राष्ट्रसँग चाहिँ नि इन्टरेक्ट गर्दाखेरि आफ्नो एउटा स्ट्यान्ड, आफ्नो पोजिसन, आफ्नो पक्षलाई चाहिँ राम्रोसँग प्रतिनिधि गर्नुभएको थियो, तर विडम्बना फर्केको दुई अढाई वर्षमा फेरि सरकार विघटन भयो र नेपाली पोलिटिक्समा किचलो आइहाल्यो र त्यो किचलो अहिले पनि जारी नै छ। तर अब यो किचलोको कुरा गर्नुभन्दा पनि आज हामी आर्ट फिल्म सम्बन्धी बढी कन्सन्ट्रेट हौँ, तर फेरि आर्ट सिनेमाको बारेमा कुरा गर्दाखेरि राजनीतिक पक्ष नसमेटौँ भन्दा हुँदै पनि यी कुराहरूको संवाद गर्दाखेरि पनि त्यहाँ राजनीतिक रङ त आइ नै हाल्छ, किनकि आर्ट सिनेमा भनेको अभिव्यक्तिको स्वतन्त्रतासँग चाहिँ नि यसको साइनो छ, मानवको दृष्टिकोणको स्वतन्त्रताको चाहिँ नि यसको लेनदेन छ, नागरिकको स्वतन्त्रता, मानवीय पक्षबाट मानवको स्वतन्त्रता, त्यो सबै पक्षहरू पनि लिन्छ, त्यस कारण कहीँ न कहीँ आर्टको कुरा गर्दाखेरि, कलाको कुरा गर्दा, सिनेमाको कुरा गर्दाखेरि व्यक्तिको राजनीतिक पक्ष र स्ट्यान्ड पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ झल्किहाल्दो रहेछ, होइन? मैले यहाँलाई एकदमै छोटकरीमा सोध्न चाहेँ, यहाँले आर्टलाई, कलालाई कसरी लिनुभएको छ पूर्व प्रधानमन्त्रीज्यू? आर्ट यस्तो चिज हो, के भन्नु, आर्ट आर्ट कला आर्ट यस्तो चिज हो, वास्तवमा जीवन भनेकै आर्टसँग सम्बन्धित छ, कलासँग सम्बन्धित छ, मानव सभ्यता उसले प्रगति गर्यो भनेको त्यो पनि एक प्रकारको कला सिक्यो, तरिका सिक्यो, काम सिक्यो, जङ्गली युगबाट पशुपालन र कृषिमा जाँदाखेरि उसले
कृषि कसरी गर्ने, सञ्चय कसरी गर्ने, बाली कसरी लगाउने भन्ने कला सिक्यो। त्यो पनि एउटा कला हो। पशुहरूलाई समात्ने र पशुपालन भनेको के हो भने जङ्गली जनावरलाई ठिक छ होला तालिम दिएर घरपालुवा बनाउनु पऱ्यो। तालिम दिन त कला चाहियो नि, उसँग मित्रता गर्ने कला चाहियो नि, एउटा जङ्गली जनावरसँग मित्रता गर्ने कला चाहियो, तब पशुपालन सुरु भयो। जीवनको विकास सिक्ने कलादेखि बाँच्नका लागि गर्नुपर्ने कुराहरू, कामहरू, कलाहरू, उहिले शिकार खेल्ने कला चाहियो बाँच्नका लागि, जङ्गली युगमा पनि शिकार खेल्ने कला चाहियो नि। कला त अहिले मात्रै होइन, यो प्राणी मात्रको जीवनको सुरक्षाका लागि जो जुन प्रयास उसले गर्छ या उसको सुरक्षा सम्बन्धी चेत हुन्छ नि, पहिलो चेत नै, पहिलो प्रवृत्ति भनेको नै सुरक्षा प्रवृत्ति हो। त्यस कारण त्यो हरेक जीवले एउटा तपाईँले कुनै यो वाइल्ड लाइफ आदिमा हेर्नुभयो भने सिंहले या बाघले मृगलाई खेद्छ, खेदेर जब मृगको नजिकै बाघ आइपुग्छ मृग अलिक फुर्तिलो पाराले स्वाट बाटो बदलेर यतापट्टि लाग्छ, बाघ अलिक पर पुग्छ उछिनेर। त्यो कला हो नि बाँच्ने कला। अगाडि मात्रै सिधै बढ्यो भने अब मलाई उम्किन सम्भव छैन भन्ने उसले बुझ्छ, त्यस कारण उसले बाघलाई बाटो यस्तरी बदलिदिन्छ कि सकाएर बाघ अगाडि नै पुग्छ, ऊ चाहिँ तर्किन्छ। यसरी यो कलाको अर्थ महत्त्व जीवनसँग जैविक प्रवृत्ति, बाँच्ने प्रवृत्ति, बाँच्ने चाहना, बाँच्ने इच्छाबाट यो कला सुरु हुन्छ र त्यसलाई जीवनका सुखहरूसँग, मनोरञ्जनसँग, आनन्दसँग, त्यससँग विकास गर्ने, त्यस स्तरमा विकास गर्ने कुरासँग सम्बन्धित हुन्छ। त्यस कारण यो अत्यन्त महत्त्वपूर्ण कुरा छ जीवनका लागि, अझ मानिस जस्तो सचेत प्राणीका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले ठिक भन्नुभयो, मान्छेको चाहे मान्छे होस् चाहे अन्य जीव प्राणी होस् चाहे प्रकृति नै किन नहोस्, ती सबैको शैलीमा कुनै न कुनै किसिमको कला त झल्किनै हाल्छ, त्यो त अपरिहार्य नै छ। हरेक चिज हरेक कार्य गर्दाखेरि चाहे त्यो जनावरले गरोस् चाहे त्यो मनुष्यले गरोस् या बोट बिरुवाले नै किन नगरोस् होइन, त्यो सबै उहाँहरूको चाहिँ नि शैलीमा कुनै न किसिमको कला त देखि नै हाल्छ। तर फेरि अर्को कला पनि छ, जस्तो सुरुवातदेखि अब भनौँ न हस्तकला भयो, पेन्टिङ्स भयो, आर्किटेक्ट्स भयो, साहित्य भयो, कविता भयो र सबैभन्दा कान्छो कला त हामी सिनेमा भन्छौँ, सिनेमा भयो, यी कलाहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? वस्तुलाई सुन्दर ढङ्गले प्रस्तुत गर्ने, कुनै चिजलाई प्रस्तुत गर्दा सुन्दर ढङ्गले प्रस्तुत गर्नु एउटा कला हो। काठको झ्याल बनाउन सकिन्छ कलात्मक कि सोझै, खाम्बो बनाउन सकिन्छ, खम्बा बनाउन सकिन्छ कलात्मक कि सोझै, टुँडाल बनाउन सकिन्छ कलात्मक कि सोझै, अनुहार देखाउन सकिन्छ कलात्मक कि सोझै। यो त मानिस त सचेत प्राणी भएको हुनाले त्यो गर्छ नि। यसकारण मानिसले कलाको विकास गरौँ, साहित्यको विकास गरौँ, यसै भएर त संस्कृतिको विकास भएको छ। त्यस कारण यो कला, संस्कृति र साहित्य यिनीहरू जोडिएर विभिन्न विधामा आए, यसले मानव जीवनका विभिन्न पक्षहरू, समाज भनेको जीवन भनेका विभिन्न पक्ष उतार चढावहरू हुन्छन्, ती विभिन्न पक्षहरूको सुन्दर प्रस्तुति, जीवन र जीवनलाई आवश्यक पर्ने चिजहरूको सुन्दर प्रस्तुति नै कला हो। र विद्वानले भन्थ्यो अरे कि जीवन यसो हेऱ्यो भने एक प्रकारले जीवनको अर्थ पाउन धेरै गाह्रो छ, जीवन यसो हेर्दाखेरि निराश जस्तो पनि लाग्छ। तर यी विभिन्न कलाहरू चाहे पेन्टिङ होस्, चाहे हस्तकला होस्, चाहे साहित्य होस्, कविता होस्,
यो चलचित्रले किन रहस्य ल्याएर ती पक्षहरूले चाहिँ यो निरस जीवनमा कहीँ न कहीँ अलिअलि रङ चाहिँ भरिदिने काम गर्छ र जुन जीवनको सत्यता छ त्यो सत्यता त एक हिसाबले यसो हेर्ने हो भने अलिकति तितै छ होइन त्यसरी यो जीवनको सत्यतालाई यो तितोपनलाई चाहिँ झेल्नलाई यो विभिन्न साहित्य कला सिनेमा कविताहरूले चाहिँ सहज बनाइदिन्छ भनेर भन्छन् त्यसैले मानवीय जीवनमा कलाको त्यो हिसाबले चाहिँ महत्त्वपूर्ण छ भनेर पनि व्यक्तिले भनेको थियो यहाँको जीवनमा चाहिँ यी सबै कलाहरू होइन चाहे हस्तकला होस् चाहे आर्किटेक्ट होस् किनकि कला भनेको के हुन्छ भने खालि हेर्दाखेरि सुन्दर मात्रै हुँदैन कि त्यसलाई अवलोकन गर्ने व्यक्तिले चाहिँ नि हेर्दाखेरि एक किसिमको आर्थिक आनन्द पनि महसुस गर्छ त्यसैले तपाईँको अनुभवमा यी सबै कलाहरूलाई यहाँले चाहिँ कसरी अवलोकन गर्नुभएको छ यहाँको जीवनमा यी कलाहरूले विभिन्न कलाहरूले कसरी प्रभाव पारेको छ चाहे तपाईँको व्यक्तित्वमा होस् तपाईँको सोचमा होस् तपाईँको आवरणमा होस् के बताइदिनुहुन्छ कि मान्छे अत्यन्त सक्रिय छ भन्छौँ नि हामी जो मान्छे एकदमै सक्रिय छ भन्छौँ उसको अर्को पनि पाटो हुन्छ अनि ऊ सुत्छ पनि नि त अचेत भएर सुत्छ नि निष्क्रिय पाटो पनि त छ नि सुत्ने पाटो पनि छ नि मानव जीवनका विभिन्न पक्षहरू हुन्छन् एउटै मात्र पक्ष होइन विभिन्न अवस्था परिस्थितिहरू हुन्छन् विभिन्न मौसमहरू हुन्छन् प्रकृतिमा ती मौसमहरूलाई कसरी झेल्ने मान्छेले त्यसको पनि कला विकास गर्दै गएको छ त्यसलाई कसरी झेल्ने दुःखहरू आइरहन्छ किन यो गतिशील संसार छ पीडाहरू आइरहन्छ यो गतिशील संसार छ नहोस् भनेका कुराहरू भइरहन्छन् गतिशील संसार छ यसलाई बुझ्नुपर्छ एउटा कुरा त र जीवनलाई मैले एकदम दुःखपूर्ण त भन्दिनँ यो जीवन नै यस्तै हो मृत्यु सँगसँगै सँगसँगै हिँडिरहेको हुन्छ कठिनाइ सँगसँगै सँगसँगै हिँडिराखेका हुन्छ आराम र व्यायाम यी दुईवटा सँगसँगै हिँडिराखेका हुन्छन् जागरण र निद्रा सँगसँगै हिँडिराखेका हुन्छन् चेतना र अचेतना सँगसँगै हिँडिराखेका हुन्छ जानिराखेका कुरो जानेको कुरो र नजानेको कुरो सँगसँगै हिँडेका हुन्छ यद्यपि जानेको कुरो थोरै हुन्छ नजानेको कुरो धेरै हुन्छ जसको पनि यसै गरेर जीवनका विभिन्न पक्षहरू त्यसमध्ये कला एउटा महत्त्वपूर्ण पक्ष हो फेरि आधारभूत कुरा चाहिँ के हो भने पहिले त जीवन चाहियो नि बाँच्न पऱ्यो कला नबुझेका जीवहरू पनि बाँच्न चाहिँ बाँचेका छन् फिल्म पनि हेर्दैनन् बुझ्दैनन् नाटक पनि हेर्दैनन् कविता लेख्दैनन् कविता सुन्दैनन् कुनै मुक्तको अवस्था छैन ती पनि बाँचेका छन् मानव जीवन फरक छ बाँच्नु मात्रै होइन जिन्दगीलाई अर्थपूर्ण ढङ्गले खुसियालीपूर्ण ढङ्गले बाँच्नु त्यो चाहिँ बचाइ हो भन्ने मानवको सोच हुन्छ त्यस कारण मान्छे चाहिँ अरू जीवहरूभन्दा बाँच्ने कुरालाई पृथक राख्छ र अनि कलाका विविध पक्ष साहित्य संस्कृति नृत्य सङ्गीत वाद्यवादन ताल लय सङ्गीत आदिको उसलाई अर्थ हुन्छ यसर्थ मैले हेर्दा बाँच्न मात्रै त गाई भैँसी बाँच्छ जसरी मान्छे बाँच्न सक्छ होला तर मानव जीवन बाँच्नका लागि चाहिँ कला चाहिन्छ अरूभन्दा मैले यहाँलाई रोक्न चाहेँ किनकि
Oscar Wilde भन्ने एउटा व्यक्तिले के भनेको थियो भने आर्ट इज टोटली अननेसेसरी. मानवीय जीवनको लागि आर्टले खासै माने राख्दैन, किनकि मानवीय जीवनमा त व्यवहारिक पक्षहरू चाहिँ हट्नुपर्छ. राजनीति गर्नेले राजनीति गर्नु पऱ्यो, कलाकारिता गर्नेले कलाकारिता गर्नु पऱ्यो, एकाडेमिक्सले एकाडेमिक्स गर्नु पऱ्यो, बिजनेसम्यानले बिजनेस गर्नु पऱ्यो. अब यो आर्ट्स भन्ने कुराहरू त यसलाई अलग्गै राखेर पनि मानवीय जीवनका जुन हामीले सक्सेसफुलका मापदण्ड भन्छ त्यो चाहिँ नि मान्छेले पाउन सक्छ. जस्तो तपाईँले भन्नुभयो, कविता नपढे पनि सिनेमा नहेरे पनि. तर फेरि यसको अर्को इन्टरप्रिटेसन के छ भने तपाईँको आर्ट इज एन अननेसेसरी नेसेसिटी भन्छ, अनावश्यक आवश्यकता. यसो हेऱ्यो भने अनावश्यक जस्तो पनि लाग्छ, तर गहिराईमा गएर हेऱ्यो भने आर्टको चाहिँ फेरि भयङ्कर ठुलो आवश्यकता पनि देखिन्छ. त्यस कारण यो एक किसिमले हेर्ने हो भने अनावश्यक आवश्यकतामा पनि हुन्छ, किनकि चाहे व्यक्ति जीवनको भागदौडमा आफ्नो व्यवहारिक पक्ष अँगाले तापनि यदि उसमा आर्टलाई बुझ्ने सुझबुझ छ र यो कलात्मक पक्षलाई उसले अँगालेको छ भने त्यो व्यवहारिक जीवनलाई ब्यालेन्स गरेर लाने चाहिँ उसमा बढी क्षमता हुन्छ. र जुन कुरा चाहिँ नि खालि सर्फेस लेभलमा प्रत्यक्ष रूपमा देखिन्छ, यदि त्यो व्यक्तिमा आर्टको सुझबुझ छ भने त्यो सर्फेस लेभलबाट अलिकति गहिराईमा गएर पनि उसमा बुझ्ने क्षमता बढ्छ, जसले गर्दाखेरि उसको व्यवहारिक जीवनमा पनि सहजता लिएर आउँछ भनेर भन्छ. तपाईँ यसमा कतिको सहमत हुनुहुन्छ कि आर्ट इज एन अननेसेसरी नेसेसिटी भनेर? म त्यति सहमत छैन, अलिक बुढा मान्छेले लेखै क्या थियो यो यो जवाब दिने शैली पनि आर्टिस्टिक नै हो, कलात्मक नै हो, यसमा पनि कला लुकेकै छ. मलाई अननेसेसरी नेसेसिटी जस्तो अलिक लाग्दैन. त्यस्ता अननेसेसरी नेसेसिटी अननेसेसरी भनेपछि त अननेसेसरी भयो, तर नेसेसरी नेसेसिटी हो यो मेरो चाहिँ विचारमा. किनभने हामी अरू जीव जस्तो नि भातलाई नै जिन्दगी ठान्दैनौँ, गाई भैँसीले घाँस पानीलाई नै जिन्दगी ठान्छ. जिन्दगी भनेको घाँस पानी, तर मान्छेका लागि त घाँस पानी नै जिन्दगी, दाल भात नै जिन्दगी त होइन. तर मान्छेको लागि जुन आफ्नो व्यवहारिक पक्ष अँगालेको छ त्यो मात्रै जिन्दगी हो भन्ने पनि त लाग्न सक्छ नि. बिजनेसम्यानलाई खालि बिजनेस मात्रै जिन्दगी हो, राजनीतिज्ञलाई राजनीति मात्रै जिन्दगी हो, एकाडेमिक्सलाई उसले जुन आफ्नो रोजाइको क्षेत्र रोजेको छ त्यो मात्रै जिन्दगी हो, यो कला साहित्य कविता यी भनेको चाहिँ नि बकवासको कुरा हो, सिनेमा भनेको चाहिँ नि अनावश्यक कुरा हो भन्ने पनि लाग्न सक्छ. धेरै प्रश्नहरू उठ्छन्, धेरै प्रश्न उठ्छन्. एउटा युवावस्थाको मान्छेले दाल भात मात्रै जिन्दगी भन्ने ठान्दैन, त्यसमा प्रेम भन्ने पनि जोड्छ. एउटा आमाले दाल भात मात्रै जिन्दगी भन्ने ठान्दैन, आफ्नो सन्तानप्रतिको स्नेह माया ममता र सन्तानको मुस्कानमा उसले जे पाउँछ नि त्यो संसारमा सबभन्दा कीमती चिज पाउँछ. बजारमा मूल्य त्यसको हुँदैन होला, तर त्यहाँ आफ्नै मूल्य छ बच्चाको मुस्कान. यो कुराहरूलाई न जाडोमा लाउने कपडा हो र बच्चाको मुस्कानले न्यानो दिँदैन होला, किन जाडोमा लाउने कपडा ज्याकेट त होइन नि, त्यो फर ज्याकेट होइन नि. त्यसको आनन्द बेग्लै छ. जाडो बिर्सिन्छ मान्छेले, गर्मी बिर्सिन्छ मान्छेले, भोक बिर्सिन्छ मान्छेले, प्यास बिर्सिन्छ मान्छेले, जीवनको कहाँ कहाँको आनन्द आउँछ. तसर्थ सास फेर्नुलाई जिउनु भन्ने कि म जिउँदैछु सास फेरिराखेको छु, यो जीवन सास फेरेकोलाई जिन्दगी भन्ने जीवन त के जीवन हुन्छ? सास फेर्नुभन्दा अरू फरक पनि छ नि जिन्दगी. र मानव जिन्दगीको कुरा गर्ने हो भने सास त वनस्पतिले पनि फेर्छ,
सास फेरेकै जिन्दगी मात्रै हो भने वनस्पतीय जिन्दगी खाना त त्यहाँ अलिकति गाडेकै ठाउँमा ज्वारा जहाँ हुन्छ त्यहीँबाट पनि उसले खाना प्राप्त गरे हुन्छ। एकै ठाउँ उभिएर एउटै घरमा बसेर त्यस्तै जिन्दगी बिताउनु त हामी चाहँदैनौँ। हाम्रो जिन्दगी त प्रकृति जस्तो गतिशील छ त्यस्तै गतिशील खालको जिन्दगी, प्रकृति जस्तो रमाइलो छ त्यस्तै रमाइलो जिन्दगी नै बाँच्न चाहन्छु। रमाइलो जिन्दगीका लागि आज त आर्ट अफ लिभिङ भन्ने जस्ता लिभिङका लागि नै बाँच्नका लागि आर्ट आर्ट अफ लिभिङ कसरी बाँच्ने भन्ने कला, बाँच्ने कला, जिउने कला भनेर। अब अर्को कुरो चाहिँ त्योभन्दा माथि आर्ट अफ लिभिङ जिउने मात्रै होइन, जीवन चलाउने कला, समाज चलाउने कला, आफ्नै निम्ति काम गर्ने भन्ने छ नि जुन यहाँले एउटा विद्वानको उल्लेख गर्दै भन्नुभयो, कलाकारले कलाकारिता गर्ने, दर्शक नराख्ने या नाचिरहने, सिक्न त काम लाग्ला, अर्थ के त? कोही दर्शक नराख्ने गीत गाइरहने मस्तले कति दिन गाउँछ त्यो मान्छेले गीत, बाँसुरी कति दिन बजाउँछ? गोपिनी नभए कृष्णले बाँसुरी बजाउँथे बेकार कुरा होइन। तपाईँले जुन युवाको प्रेमको कुरा गर्नुभयो, आमाको स्नेहको कुरा गर्नुभयो, ती कुरा चाहिँ सबै भावनासँग जोडिएका कुरा हुन्। जिन्दगी यथार्थ र भावना दुईटा कुरासँग जोडिया हुन्छ, भावनासँग जोडिया, जिन्दगी यथार्थ र फिक्सनसँग जोडिया हुन्छ, कथा र जीवनसँग जोडिया हुन्छ। मैले के जान्न चाहे भने राजनीतिमा पट्टा भावनाले काम गर्छ कि सो कॉल्ड बौद्धिकताले काम गर्छ, किनकि मान्छेको त्यो दुईवटा पक्ष हुन्छ, एउटा बौद्धिक पक्ष हुन्छ, फेरि बौद्धिक पक्ष भन्ने बित्तिकै एकदमै राम्रा राम्रा सोच राम्रा राम्रा विचारलाई मात्रै प्रतिनिधि गर्दैन। बौद्धिकताले त छल कपट कन्ट्रोभर्सी अन्यलाई भ्रममा पार्ने कार्य जस्ता कार्यहरू पनि बौद्धिकता भएको व्यक्तिहरूले चाहिँ गर्न सक्छ। त्यसैले यहाँलाई के लाग्छ जस्तो यहाँ राजनीति गर्नुहुन्छ, अब कलामा त प्रताप भावनाको कुराहरू आउँछ जुन तपाईँले गर्नुभयो, राजनीतिमा प्रताप भावनाको कुरा आउँछ कि प्रताप बौद्धिकताको कुरा आउँछ? जीवन यथार्थ हो, समाज यथार्थ हो, अवस्था जे छ त्यो यथार्थ हो। कला परिकल्पना हो, कथा हो, अभिनय हो, जीवन अभिनय गरेर चल्दैन। फिल्ममा नखाए पनि खाएको अभिनय, प्रेम नभए पनि प्रेमको अभिनय, नलडे पनि लडेको अभिनय, घाइते नभए पनि घाइते भएको अभिनय, नमरे पनि मरेको अभिनय, अब जिन्दगीमा त त्यो हुँदैन नि त, त्यो राजनीति त्यस्तै हुँदैन। तर विकासले के भनेको थियो भने कला एउटा यस्तो झुट हो, किनकि कला पस्किँदाखेरि त्यसको सुरुवात त झुटको खेतीबाटै हुन्छ, तर यो एउटा यस्तो झुट हो जसलाई अवलोकन गर्ने व्यक्तिले चाहिँ आफ्नो सत्यता पत्ता लगाउँछ। कलाको त्यो क्षमता छ, किनकि कलाको सिर्जना चाहिँ नि तपाईँले भने जस्तो झुटको खेती नै हो, तर त्यो कलालाई जसले चाहिँ नि अवलोकन गर्छ, हेर्छ, पढ्छ, सुन्छ, त्यो गरे पश्चात चाहिँ व्यक्तिले चाहिँ नि आफ्नो सत्यता पत्ता लगाउँछ या पत्ता लगाउनलाई मद्दत गर्छ। जस्तो सिनेमा नै भनौँ न, सिनेमा हेर्न जाँदाखेरि व्यक्तिलाई लाग्छ कि यो सबै नाटक हो, यो झुट हो, अघि तपाईँले भने जस्तो यसले यो एकदमै धनवानदेखि पनि यो वास्तविक जीवनमा गरिब छ, यो एकदमै 84 व्यञ्जन सिनेमामा खाए तापनि वास्तविक जीवनमा यसले खान पाउँदैन भन्ने त तपाईँलाई लाग्न सक्छ। तर सिनेमाको सशक्तता भनेको के हो भने त्यो हेर्ने व्यक्तिले यदि त्यहाँ राम्रोसँग अभिनय गरिएको छ, राम्रोसँग प्रस्तुत गरेको छ भने त्यहाँ देखाइएका भावनामा चाहिँ व्यक्ति पक्न थाल्छ, र त्यो झुटको खेती हो भन्ने थाहा हुँदाहुँदै पनि
चलचित्रमा देखाइएका कुराहरूबाट ऊ प्रभावित भएर कहिले रुन पनि सक्छ, कहिले हाँस्न पनि सक्छ, कहिले दुखेसो पनि पोख्न सक्छ र विभिन्न किसिमको भावनाको चाहिँ उतार चढावमा भएको। त्यसकारण भिजुअल मिडिया सिनेमाको त्यो सशक्ततालाई त नकार्न मिल्दैन होला नि। मलाई के लाग्छ भने म सिनेमा कलालाई झुट भन्दिनँ, कथा र अभिनय भन्छु। झुट अलिक भन्न हुन्न, झुट भन्दा अलिक होच्याइयो त्यसलाई। महाभारत कथा हो, मान्छे यस्तो गरेर आँखा चिम्लिएर भक्ति मार्गमा बसेका हुन्छ जति बेर हो भागवत कथा सुनिराखेको हुन्छ, सबल गरेर प्रार्थना गरेर बसेका हुन्छ। पण्डितजीले भनिरहेका हुन्छन् तपाईँ भागवत कथाको, भागवत पुराणको यति खण्डको यसको यो कथा सुन्दै हुनुहुन्छ, कथा सुन्दै हुनुहुन्छ भनेर पण्डितजी भन्दैछन्। म भक्त भक्तपट्टि प्रत्यक्ष परमेश्वर भनेर ऊ कथा भन्दैछ पण्डितजीले, यति हौ अध्यायको कथा म भन्दैछु तपाईँहरूलाई भन्दैछ, कथा भनेको छ। म प्रत्यक्ष भगवान् ठानिरहेको छु, त्यहाँ कथा भनेको सुन्दा सुन्दै पनि म भकिरहेको छु। कहिले कहिले कथाको प्रभावकारिता यस्तो हुन्छ, महाभारत कथा युद्ध त अलिअलि भयो होला तर कथा भने एउटा महाकाव्य हो, यस्तो गरी कथाको रचना गरिएको छ। मान्छे युद्ध देख्छ, यहाँलाई भनौँ अहिले त हिन्दी टेलिसिरियल र सिनेमाले चिन्ने बनाइसक्यो, यसै पनि मान्छे कृष्णको कल्पना गर्थे, हिजो पनि कृष्णको कल्पना गर्थे। यो जबसम्म यो सिनेमा र टेलिसिरियल बनाएको थिएन नि तब पनि कृष्ण यस्तो होला, धृतराष्ट्रको परिकल्पना गर्थे, द्रोणाचार्यको परिकल्पना गर्थे, युधिष्ठिर यस्तो होला, भीमसेन भनेको यस्तो बलिष्ठ हलको एकदम मसलदार होला, यो सबै अनुमान गर्थे। हाम्रो नजरमा अहिले त्यो के हुनुहुन्छ इन्डियाको रामको चरित्रमा खेल्नुभएको थियो नि, उहाँ बजारमा निस्किँदा ऊ त आर्टिस्ट मात्रै हो नि, आर्टिस्ट बजारमा निस्किँदा मान्छेहरू पाउस पाउँछन्, ढोक्छन्, आज भगवान्को दर्शन पाएर म कृतकृत्य भए भन्छ। आर्टिस्ट हो नि, अब यो त कलाको सफलता हो। त्यसकारण यो कला एकदम यथार्थ वर्णन होइन, यथार्थ चित्र होइन, कला हो, कथा हो, तर झुट होइन, कथा हो। कथा भनेको इतिहास होइन, कथा भनेको कथा हो, कथालाई झुट भन्नु हुँदैन, त्यो एउटा परिकल्पना भन्नुपर्छ त्यसलाई। त्यस कारण झुट भन्दाखेरि त्यसमाथि अलिकति बढी लाञ्छना भयो भन्छु मैले। झुट यसमा नै हो भने कि सृजना गर्दाखेरि चाहिँ सबै झुट हो, झुटबाट सुरुवात हुन्छ। तर फेरि जुन कुराहरू तपाईँले गर्नुभयो नि त्यो त फेरि भावनासँग गाँसेको होला नि त, किनकि झट्टै हेर्दाखेरि मानवीय समाज त सबै समूह, चाहे विभिन्न धर्मका समूह होस्, चाहे विभिन्न राजनीतिक आइडियोलोजीका समूहहरू होस्, ती सबैको माथि त कुनै न कुनै कथा त छ, र मानवीय समाज भनेको तपाईँको कथाकै आधारमा सङ्गठित भएको छ, चाहे धर्मको कथाको मुनि वा विभिन्न धर्मको कथाको मुनि विभिन्न समाजहरू सङ्गठित भएका छन्। राजनीतिको कुरा गर्ने हो भने विभिन्न राजनीतिक आइडियोलोजीको मुनि विभिन्न समूहहरू सङ्गठित भइरहेका छन्। त्यसकारण कथाको भूमिका त मानवीय समाजमा त एकदम अहम नै छ नि, चाहे त्यो रचेका कथा होस्, चाहे त्यो भौतिकताले ग्रहण गरेको कथा होस्, चाहे त्यो भावनाले ग्रहण गरेको कथा होस्, किनकि धर्म भनेको ऊ भनेको तपाईँको भावनाले ग्रहण गरेको। र अझ मेरो दृष्टिकोणबाट के छ भने भावनाले ग्रहण गरेको कथालाई कुनै पनि अन्य तर्क वितर्कले हटाउन मिल्दैन, एकचोटि भावनामा गढिसकेपछि त्यहाँबाट उखल्न अत्यन्त नै गाह्रो हुन्छ।
धर्म भनेको चाहिँ नि भावनासँग प्रत्यक्ष जासिक हुन्छ भगवान शिव कैलाशमा छ भन्ने विश्वास चाहिँ नि आत्मामा गढ्यो भने चाहे तपाईँ जतिसुकै कन्भिन्स गर्नुहोस् म त कैलाश पुगेर आएँ जिपिएस लगाएँ खोजेँ भगवान शिव कहीँ फेला पारिनँ छैन भन्यो भने त्यो भावना बोकेको व्यक्तिले मान्नेवाला छैन र राम हो र रामको अवतार पनि के हो भने भावनामा एक किसिमको रामको शिवको अवतार राखेको छ भने त्यो भावनामै नै हुन्छ तर बरु बौद्धिकताले ग्रहण गरेको कुरा चाहिँ नि कसैले साबित गरिदिन सक्यो यो होइन यो हो भने उसले केही समयसम्म क्यारी गरिरहेको विश्वासलाई पनि ऊ हटाएर अर्को विश्वासतिर लाग्न सक्छ त्यस कारण भावना र उसको चाहिँ नि त्यो कन्फ्लिक्ट चाहिँ नि छ धर्म भनेको कला भनेको तपाईँको चाहिँ नि भावनामा गढेको हुन्छ जस्तो तपाईँले प्रेमको कुरा गर्नुभयो सन्तानको कुरा गर्नुभयो त्यो भावनासँग गढेको छ तपाईँले कसैसँग प्रेम गर्नुभयो भने म आएर होइन त्योसँग प्रेम नगर त्यो राम्री पनि छैन ऊ पनि छैन भन्यो भने त्यो प्रेम यदि तपाईँको भावनामा गढिसकेको छ भने तपाईँले मलाई मान्न तयार हुनुहुन्न तपाईँको सन्तान होला ए तेरो छोरा त धेरै राम्रो पनि छैन ऊ पनि छैन भोलि गएर बदमास पनि हुनसक्छ यो छोरालाई छोडिदे भनेर जतिसुकै चुन्ने मान्छेलाई जतिसुकै तर्क दिए पनि छोड्दैन किनकि उसको त्यो भावनामा गढेको हुन्छ तर बौद्धिकताले ग्रहण गरेको साइन्टिस्टले चाहिँ एउटा तथ्य बोकेर हिँडेको साइन्टिस्टलाई अर्को कालखण्डमा गएर यो तथ्य त गलत हो यो चाहिँ यसरी साबित भएको छ अहिले भन्यो भने उसले त्यसलाई हटाएर अर्को लिन तयार हुन्छ तर भावनामा गढेको कुरालाई चाहिँ नि एकदमै हटाउन गाह्रो हुन्छ कि त्यस कारणले पनि त्यो अब कलाकार रूपी राम देख्दाखेरि व्यक्तिहरू त्यसरी प्रभावित हुने किनकि ती कुराहरू सबै भावनामा जोडिएको छ होइन अब त्यो मात्रै होइन नि कलाकारलाई मात्रै राम मान्ने होइन हामी त ढुङ्गालाई पनि राम मान्छौँ होइन तपाईँले चाहिँ नि बगारमा राखेको ढुङ्गा त्यतिकै ढुङ्गा मात्रै छ भने त्यसलाई वास्ता गर्नु हुँदैन एक टाइममा गएर त्यो ढुङ्गालाई उठाएर एउटा व्यक्तिले चाहिँ एउटा कुनामा राखेर त्यहाँ माला लगाइदियो अबिर छर्दियो भने भोलिपल्ट आउने अर्को व्यक्तिले त्यसलाई ढुङ्गा जस्तो ठान्दैन होइन त्यो ढुङ्गा त ढुङ्गै हो किनकि यो आस्था भनेको यसले चाहिँ नि कुनै प्रुफ खोज्दैन कि यो 2+2=4 भनेर या 2+2 तपाईँले 5 भनेर होइन 4 भनेर जस्तो तर्क गर्नु मिल्दैन त्यो कारण यी चाहिँ भावनामा गरेका कुराहरू हुन् त्यो चाहिँ मलाई लाग्छ होइन त्यसैले पनि सिनेमामा पनि थाहा छ अब मैले जुन चरित्र अभिनय चरित्र निर्वाह गर्छु त्यही त म होइन म त व्यक्ति हो राजेशमा मेरो आफ्नो जीवन छ मेरो आफ्ना जीवनशैलीहरू छन् तर चलचित्रमा कहिले म गाउँले भएर प्रस्तुत हुन्छु होइन कहिले भरिया भएर प्रस्तुत हुन्छु तर व्यक्तिहरूले हेर्दाखेरि यदि मैले राम्रोसँग अभिनय गरेको छु भने त उहाँको भावनामा त्यही नै लाग्छ नि त त्यहाँ त्यो किसिमको प्रभाव चाहिँ नि हुन्छ किनकि मान्छे त जिउने जेलसम्म उसको जहिले पनि भावना र आफ्नो बौद्धिकतासँग द्वन्द्व चलिरहेको हुन्छ नि जस्तो कि फर इक्जाम्पल तपाईँलाई बच्चादेखि एउटा धर्ममा हुर्काइयो होइन एउटा धर्म तपाईँको भित्र गाडी दियो तपाईँको परिवारमा तपाईँको हुर्काइमा र जीवनको एउटा कालखण्डमा गएर सपोज तपाईँले अर्को एउटा राजनीतिक आइडियोलोजी लिनुभयो कम्युनिस्ट लिनुभयो त्यसपछि तपाईँलाई लागेको होइन यो भगवान् भन्ने त छैन खालि कम्युनिजमको आइडियोलोजी मात्रै छ ईश्वर भन्ने हुँदैन यो बकवास भन्दा भन्दै पनि मलाई त के लाग्छ भने यदि म गलत हो भने मलाई सच्याइदिनुहोस् मलाई त के लाग्छ भने त्यो भन्दा भन्दै पनि यदि उसको प्रारम्भिक चरणमा उसलाई कुनै न कुनै धर्मबाट प्रशिक्षण गरिएको छ भने त्यो बीज उसले त्यत्तिकै हटाउनै सक्दैन जस्तोसुकै आइडियोलोजीको प्रभावमा परेको छ भनेर भने जस्तो म आफैले पनि तपाईँको मेरो दिमागले सोच्दाखेरि होइन यो अरुण गोविल भनेको त राम होइन या कैलाशमा कहाँबाट शङ्कर बस्छ या अहिले यहाँ देखेको मूर्ति जुन हो शङ्कर भगवान्को यो त खालि माटो र सिमेन्टले बनाइएको हो यो त कहाँ शङ्कर हो भनेर मेरो बौद्धिकताले भने पनि किनकि मेरो जग र संस्कार चाहिँ फेरि त्यही हुर्काइमा छ त्यो भावनाले चाहिँ मान्न तयार हुँदैन त्यो मूर्ति र मूर्ति अरुण गोविल जसरी त्यसलाई प्रतिनिधि गर्यो मूर्तिले पनि त मूर्ति भनेको पनि त्यो सिमेन्ट माटो ढुङ्गा इट्टा नै हो नि त त्यो खालि आकार मात्रै त्यसको लिइदिएको हो तर त्यसलाई आकार लिने बित्तिकै हामी बुझ्न थाल्छौँ
त्यसकारण आस्था भनेको चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने तपाईँले कहिले कहिले मेटाउन चाहे तापनि यदि तपाईँको प्रारम्भिक चरणमा त्यो हुर्काईमा चाहिँ त्यो एउटा एक किसिमले सबकन्सियसमा गढेर पसेको छ भने त्यसको प्रभाव कहीँ न कहीँ हुँदो रहेछ कि के लाग्छ तपाईँलाई मान्छे यस्तो सर्जक हो यस्तो रचनाकार हो यस्तो शिल्पी हो यस्तो परिकल्पनाकार हो मान्छेले आफैले केही चिज बनाउँछ जस्तो यहाँले भन्नुभयो नि ढुङ्गालाई हामी मूर्ति बनाउँछौँ मूर्तिलाई भगवान् बनाउँछौँ बनाएकै हो नि अर्कोतिर हामी भूत बनाउँछौँ प्रेत बनाउँछौँ राक्षस बनाउँछौँ मुर्कट्टा बनाउँछौँ मसान बनाउँछौँ मसानका पनि विविध भेराइटी बनाइदिन्छौँ पहिले बनाउँछौँ हामी अलिक अँध्यारो परेको कुनामा त्यो फलन ठाउँमा त मैले तर्साउने एक्लै हिँड्दाखेरि राति त मैले तर्साउने भेटेँ मलाई तर्सायो भन्छौँ त्यो भनेपछि अर्को मान्छे त्यहाँ पुग्दाखेरि अलिक जसङ्ग हुन्छ त्यो ठाउँमा पुग्दा तर्साउँछ यो सबै मैले अघि फिक्सनको कुरा गरेँ यो कथा मान्छेले विभिन्न प्रकारका फिक्सनहरू बनाएको छ बडो सशक्त धर्महरू कसरी पैदा भए धर्म एउटा मात्रै छैन भगवान् एउटा मात्रै छैन एक थरीले एक थरी मान्छ अर्को थरी जस्तो अघि तपाईँले भन्नु भगवान् एउटा मानवले जुन कुरा बुझेन के हो त यो कसरी भयो होला त्यो दर्शनको पनि कुरा हो साधारणतया दर्शन यथार्थ जे प्रकृति हो त्यसलाई बुझ्नु दर्शन हो जे प्रकृतिको नियम हो त्यसलाई बुझ्नु दर्शन हो तर अब विद्वानहरूको हातमा परेपछि त्यो कथामा परिणत हुन्छ नि फिक्सनमा जान्छ त्यो त्यसपछि त्यो अबोधगम्य बुझ्न नसकिने खालको हुन्छ र एउटा जबरजस्त कथा हुन्छ त्यसपछि त्यसका बुझ्ने सम्भावनाहरू ठाउँहरू बाँकी रहँदैन त्यसलाई उसले किनारा लगाइदिन्छ जस्तो पानी कसरी पर्छ भन्दाखेरि कोही पनि हामी सर्वसाधारण मान्छेहरूले बादल लागेका देख्छौँ आकाशमा धुम्म बादल लाग्यो पानी पर्छ जब बादल लाग्छ पानी पर्छ भन्ने हामी बुझ्छौँ हामीले बुझेको त्यो हो र त्यो सत्य कुरा हो सत्य बुझेका छौँ त्यो बादल कसरी त्यहाँ आउँछ आदि वैज्ञानिक त्यसका आफ्ना नियमहरूको थप जानकारी आवश्यक होला तर सत्य के हो भने बादलबाट पानी पर्छ अब विद्वान आइपुगेपछि विद्वानले आएर भन्छ के हेरेको बादल किन हेरे पानी पर्दैछ बुझ्या छौ कसले पानी पार्छ बुझ्या छु बादल मूर्ख मनुवा बादलले होइन भगवान् इन्द्रले पानी पार्छ इन्द्र छन् त्यहाँ एउटा बुद्धिजीवी निस्क यसो बादलतिर हेर्छु इन्द्र देख्दिनँ बुद्धिजीवीले थप्छ बादलले पानी पारेको स्वीकार्यता पनि त्यो बादल चाहिँ नि फेरि इन्द्र भगवान्ले पठाएको भन्ने हुन्छ त्यहाँ छ अब गर्दा गर्दा बुद्धिजीवीले के भनिदिन्छ भने इन्द्र भगवान् त ऐरावत हात्तीमा सवार भइरहेछ म हेर्छु देख्दिनँ म आफूलाई लाटो ठान्दै जान्छु हातमा वज्र छ त्यसै बेला घडाइङ गरेर झिलिक्क गर्छ ऊ हान्नुभयो इन्द्रले वज्र म छक्क पर्छु बादल मडारिएर झिलिक्क भयो होला भन् ठानेको त भगवान् इन्द्रले वज्रको पड्काएको रहेछ अनि यो बुझ्न चाहिँ अब दर्शन बराइयो अब त्यसपछि खोज्ने ठाउँ रहेन अध्ययन गर्ने ठाउँ रहेन बादल कसरी आउँछ इन्द्र सधैँ ऐरावतमा चढेका यति अन्तिम कथा भयो अन्तिम फिक्सन त्यसकारण फिक्सन यस्तो जबरजस्त हुन्छ अर्को कथा मसँग हुँदैन
मैले जे यथार्थ देखेको छु त्यो यथार्थ यथार्थ होइन भन्छ उसले, कथालाई यथार्थ भन्छ र म कथालाई यथार्थ मान्न थाल्छु। कथालाई यथार्थ मानेर म भूतसँग डराउँछु, प्रेतसँग डराउँछु। यो कथा मान्छेले बनाएको हुनाले भूतसँग मान्छे डराउँछ, भूतले मान्छेलाई खान्छ। एउटा मुस्लिम बच्चोलाई जङ्गलमा खान सक्छ भूतले? मच्छर खान्छ? हरिणको पाठोलाई चितुवाले खाला, बाघले खाला, स्यालले खाला, भूतप्रेतले खान सक्दैन। कुनै हरिणको पाठो भूतप्रेतले खाएर मरे अहिलेसम्म छैन। एउटा मान्छेले आफैले फिक्सन बनाएको छ, कथा बनाएको छ, आफैले बनायो, आफैले बनाएको भूतप्रेतसँग आफै डराउँछ? या तपाईँले जुन भावनाको कुरा भन्छ, भावनालाई हामीले यस्तो कथासँग जोड्छौँ, कथाको रूप दिन्छौँ। जस्तो पहिले कथानक लेख्नुहुन्छ, पटकथा भन्नुहुन्छ, त्यहाँबाट त्यसको म्यानेज गर्नुहुन्छ, अनि त्यसपछि त्यसलाई सुहाउने खालका कलाकारहरू खोज्नुहुन्छ, अनि त्यहाँ रमाइलोको लागि भिलियन थप्नुहुन्छ। त्यो भिलियन थपेर अनि त्यसमा उसले अलिक उपद्रव गर्छ, बिचरा उपद्रवकारी मान्छे होइन नि त, तर उपद्रव त्यहाँ गराइन्छ। हिरो पनि त्यति उत्कृष्ट नहुन पनि सक्छ, उत्कृष्ट बनाइन्छ, भगवान् बनाइन्छ त्यहाँ। अनि त्यो भिलेनलाई मान्छेले देख्यो भने ए त्यो यो फलान केही होइन बदमास, बच्चा बच्चीले त हान्न भेट्नु, त्यस्तो बनाइदिइहाल्नु हो। त्यस कारण यो भावना चाहिँ कस्तो भने हामीले यसरी बनाएको हुन्छ, त्यसले गर्दा यो फिक्सन र यथार्थ यथार्थ। हामी अब अघि मैले भने जस्तो हामी सबैजना कुनै न कथा कुनै न कुनै कथाको त मुनि छौँ होइन, कुनै न कुनै कथालाई लिएर हेरेका छौँ। जस्तो तपाईँले भूतको कुरा गर्नुभयो, भूत पनि त त्यो भावनामा गढेको कुरा हो नि। यदि तपाईँको हुर्काईको समयमा भूतको कुनै उच्चारण नै गरिएन, भूत भन्ने चिज छ भन्ने कुरा चाहिँ कुनै व्यक्त नै गरिएन भनेको भनेपछि तपाईँको मन मस्तिष्कमा त्यो भूत भन्ने कुरा रहँदै रहँदैन। तर भूत किन रहन्छ भने तपाईँको बाल्यकालमा बाबु तिमीले खाएनौ भने भूत आउँछ, तिमी सुतेनौ भने भूत आउँछ, होइन अँध्यारोमा नजाऊ त्यहाँ त गुजी आउँछ, भूत आउँछ भनेर प्रशिक्षण गरिदिएको हुन्छ। अब त्यो त भावनामा गढेर बसेको हुन्छ। अनि तपाईँ एउटा जीवनको एउटा कालान्तरमा पुगेर तपाईँले असाध्यै आफ्नो बौद्धिकताले आफ्नो जीवन सञ्चालन गर्न थाल्नुभयो भने पनि ती बाल्यकालमा गढेको कुराले त कहीँ न कहीँ तपाईँलाई प्रभाव पार्छ। तपाईँलाई थाहा छ भूत छैन भने, तर तपाईँले कहिले कहिले एक्लै अँध्यारोमा हिँड्दाखेरि भूत आउँछ कि भन्ने भावना त कहिले कहीँ आउँछ मान्छेलाई, किनकि हुर्काइनै त्यही बुझाइएको छ। त्यसैले यस्तो कुराहरू चाहिँ नि कथा र न्यारेसनले नै प्रभाव पार्ने हो नि। जस्तो तपाईँ पोलिटिक्समा पनि तपाईँको एउटा आइडियोलोजी छ, त्यो आइडियोलोजीमा प्रशिक्षित भएका व्यक्तिहरूले फेरि त्यो पोलिटिकल आइडियोलोजीले जे भन्छ त्यही नै हुन्छ समाज भनेर विश्वास गर्छ, चाहे त्यो व्यवहारिक रूपमा सम्भव होस् या नहोस्। समाजमा सबै मान्छेहरू समान हुनुपर्छ, वर्गीय संरचना हुनु हुँदैन, जबसम्म चाहिँ नि उच्च नीच हुन्छ तबसम्म कन्फ्लिक्ट भइरहन्छ, त्यस कारण सबैलाई समान पार्नुपर्छ भन्ने कथालाई पनि त मान्छेले विश्वास गरेर हिँडिरहेछन्। तर त्यसलाई व्यवहारमा उतार्न, मानवीय समाजमा चाहिँ व्यवहारमा उतार्न अत्यन्त नै गाह्रो छ, यस्तो हुँदैन। तर त्यही त हो नि, तर के छ भने हामी सबैजना चाहे आस्था भएका व्यक्तिहरूले विभिन्न धर्मको चाहिँ कथा बोकेर लिएर आउँदा होइन, तपाईँले अघि भने जस्तो ईश्वर विभिन्न खालको छ, धर्म विभिन्न खालको छ। मुस्लिम धर्ममा मान्नेले आफ्नै किसिमको चाहिँ नि कथाको मुनि बस्या हुन्छ, बाइबल मान्नेले आफ्नै कथाको मुनि बस्या हुन्छ, हिन्दुइज्म मान्नेले आफ्नै कथाको मुनि बस्या हुन्छ। र आफ्नो आफ्नो कथामा चाहिँ नि हामी विश्वास र अडिग भएर बस्छौँ र यही नै हो भन्छौँ। ईश्वरमा, रिलिजनमा, धर्ममा आस्था नहुनेले फेरि आफ्नै किसिमको कथा पोक्या हुन्छ, त्यो चाहे त्यो आइडियोलोजीको होस्, चाहे त्यो नैतिकता नै किन नहोस्, मोरालिटी भन्ने पनि त एउटा कुरा हुन्छ नि, होइन म मोरल उसले चल्नुपर्छ, म अनुशासित हुनुपर्छ, मैले सबैलाई राम्रो व्यवहार गर्नुपर्छ, मलाई उ गर्नुपर्छ, तर धर्म चाहिने छैन भने पनि त्यो कथा पनि त उसलाई प्रभाव पारिरहेको छ नि, उसले रचेको कथा। त्यसैले यो त हामीले कन्ट्रडिक्ट गर्नै मिल्दैन कि समाजमा प्रत्येक व्यक्तिले, हामी यहाँतिर बसेका छौँ, हामी आफ्नो जुन आचरण गर्छौँ, आफ्नो दैनिकी गर्छौँ, त्यो किन गर्छौँ भने हामी कुनै न कुनै कथाको छातामुनि छौँ।
चाहे आफ्नो जीवनशैली दैनिकीका जीवनशैलीहरू हामीले अपनाएका होस्, चाहे हामीले धर्म अपनाएको होस्, चाहे हामीले राजनीति गरेको होस्, त्यो तरिकाले हामीले किन गरिरहेछौँ भने हामी एउटा कथाको मुनि छौँ, एउटा कथा बोकेर हिँडेका छौँ। तर फेरि त्योभन्दा माथि उठेर फेरि दलाई लामाले के भन्छ भने यदि सबै विभिन्न किसिमका कथाहरूलाई हामीले मेटाएर लभ कम्प्यासन, एक आपसमा दयाको भावना, एक आपसमा सहयोगको भावना, सद्भावको भावना, यी औजार मात्रै प्रयोग गर्यो भने सायद मानव प्राणीमा चाहिँ नि बढ्दा एकता हुन्थ्यो कि समझदारी बढ्थ्यो कि, किनकि यी विभिन्न कथामा जुन हामी विभाजित भएका छौँ त्यो कथालाई त हामी छोड्ने उसमा छैनौँ, त्यसमा त अडिग छौँ। त्यसैले कथालाई त नकार्नै मिल्दैन। यसमा चाहिँ कथाका पछि लाग्नु हुँदैन, जीवनका पछि लाग्नु। तर जीवन सञ्चालन गर्नको लागि पनि त त्यसमाथि एउटा कथा छ। होइन, कथा त मान्छेले बनाएको हो नि, नयाँ कथा सृजना किन नगर्ने? अर्को कथा किन नबनाउने? मानवतावादी कथा किन नबनाउने? न्यायको कथा किन नबनाउने? यही भने एउटै किसिमको कथा हुनु पर्दैन। कथा परिवर्तन गरे पनि त्यो परिवर्तन गरेको ठाउँमा त फेरि अर्को कथाले रिप्लेस गर्नु आउँछ, हुन्छ नि, अवश्य आउँछ। त्यसलाई चाहिँ कस्तो भने न्यायपूर्ण, त्यो अनुमानित कथा होइन, यथार्थ कथा हुनुपर्छ, त्यसको उपयुक्त परिभाषा हुनुपर्छ। जस्तो राजेश हमाल र केपी ओलीका बिचमा समानता हुनुपर्छ भनेको जुर्क उठ्दा दुइटैको हाइट बराबर हुनुपर्छ भने हो र होइन नि? मेरो हाइट त राजेश हमाल जस्तो त हुँदैन। त्यसैले यो डिमान्ड होइन इक्वालिटी, यस यो डिमान्ड होइन समानताको। इक्वालिटीको त्यो परिभाषा हो भने त समाज कहिले पनि इक्वल हुनै सक्दैन, हुनै सक्दैन होइन? त्यस कारण इक्वालिटी भनेको राइट्समा हो, अपर्च्युनिटीमा, अधिकार, अवसर, ती अवसरसम्म पुग्ने। तर विडम्बना के छ भने क्षमता त्यही पनि व्यावहारिक जीवनमा सम्भव छैन। सम्भव छ, विडम्बना चाहिँ के हो? होइन, अहिले सम्भव छैन होला, आज सम्भव छैन होला, तर आजसम्म छैन होला। मानव सभ्यताको आजसम्म सम्भव नभएको कुरालाई कुन समयमा सम्भव हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ? अहिलेसम्म नभएको यो धेरै गम्भीर प्रश्न उठाउनुभयो। तबसम्म 15,000 वर्ष अगाडिसम्म सम्भव नभएको पशुपालन, कृषि, घर बनाएर बस्ने कुरो 15,000 वर्ष, यो लाखौँ वर्षको इतिहास छ मान्छेको। त्यो त मान्छेको चेतनाको विकासको प्रतिफल होला। सुन्नुहोस् न, मानवीय समानता भनेको त अर्कै कुरा होला। सुन्नुहोस् न, 15,000 वर्ष अगाडिसम्म त मान्छे जङ्गली अवस्थामै थियो त, त्यसबाट पशुपालनमा आयो, पहिले नभएको, अहिलेसम्म नभएको, तबसम्म नभएको हो त्यसले गर्यो, कृषिमा आयो, तबसम्म नभएको उद्योगमा आयो। 1903 त राइट ब्रदर्सहरू हवाई जहाज बनाउँदै थिए, अहिले त पोखरा जाऊ हवाई जहाज, भैरवा जाऊ हवाई जहाज, चितवन जाऊ हवाई जहाज, सिमरा जाऊ हवाई जहाज, तिमी पनि हवाई जहाज, यस्तो भइसक्यो नि त। संसारभरि हजारौँ हवाई जहाज 24 घन्टा उडिरहेको हुन्छ आकाशमा। यो 120 वर्षमा त यत्रो परिवर्तन भयो नि, पहिले हुँदै नभएका कुराहरू हुँदा रहेछ। चरा जस्तै उडेर स्वाट्ट पुग्न पाए भनेको चराभन्दा छिटो उडेर पुग्न सकिँदो होइन, ती कुराहरूले के समान? यसो भएर, यसो भएर हामीले जे कथा भइराखेको छ त्यसैलाई स्वीकारेर बस्यौँ भने त अब नयाँ सिनेमा पनि बन्ने भएन। किन तिनै सिनेमा चलिराखेका छन्, अहिलेसम्म नबनेका सिनेमा किन बनाउने? त्यस कारण अहिलेसम्म नबने, अहिलेसम्म नभएको, अहिलेसम्म बेठिक छ, अहिलेसम्म पछाडि छ भने अब अगाडि बढेको एडभान्स, र मानव जातिलाई अझ खुसी दिने, अझ आनन्द दिने, अझ सुविधा दिने। भनेपछि मानव सभ्यता र समाज चाहिँ खालि भोलि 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 भनेर त्यो आशामा मात्रै बितिरहन्छ? होइन नि, आजबाट थाल्नुपर्छ नि। त्यही त, आजबाट थाल्नु भयो। यदि मान्छेले आजबाट थाल्ने हामीमा चेतना छ भने हामीले हिजोबाट किन थालेनौँ त? हिजोबाट थाल्न सम्भव थिएन समाज। अब हिजोबाट थाल्न सम्भव नभएको कुरा भोलिबाट थाल्न कसरी सम्भव? यो बिल्कुल सम्भव के छ भने उहिले सम्भव नभएको कुरा पशुपालन कसरी सम्भव हो, कृषि कसरी सम्भव हो, कृषि र पशुपालनमा
दसौँ हजार वर्ष झन्डै झन्डै अल्मलियो होला मानव समाज, त्यसपछि औद्योगिकरणमा जान कसरी सम्भव हो? अनि यो राइट ब्रदर्सहरू जस्ता किन 1903 निस्किए? 1703 निस्किए भए हुन्थ्यो, ईसापूर्व निस्किए भए हुन्थ्यो, कस्तो हुँदैन? एउटा कुरा भनौँ, मानव यस सभ्यतामा विकास आविष्कारको चरणहरूको त सम्भव छ होइन? कृषि भनेको पनि मानवीय सभ्यताका विकास हो, औद्योगिकरण भनेको पनि मानवीय विकासको चाहिँ नि नमुना हो, राइट ब्रदर्सले चाहिँ नि प्लेन आविष्कार गर्नु भनेको नि मानवीय सभ्यताको विकास भएरै भएको हो। तर ती कुराहरूले त जुन मूलभूत कुरा हो मानवीय समाजमा समानता ल्याउने भन्ने कुरालाई त त्यसले कुनै पनि उत्तर दिएको छैन। जस्तो फर इक्जाम्पल म तपाईँलाई जस्तो कृषि आयो ल, कृषिमा एउटा उपलब्धि त गऱ्यो मानवीय सभ्यता, तर कृषिको उपलब्धिमा के भयो? कोही धेरै अन्न पाउने भयो, कोही कम अन्न पाउने भयो, त्यो विभाजित गर्यो। औद्योगिकरण त आयो, कोही मजदुर भयो, कोही मालिक भयो, त्यहाँ त विभाजित भयो। राइट ब्रदर्सले हवाईजहाज बनायो, कोही हवाईजहाज चढ्ने हैसियतमा पुग्यो, कोही हवाईजहाज नचढ्ने हैसियतमा पुग्यो। विकास त अवश्य पनि हुन्छ हरेक चरणमा। अहिले हामी एआईको युगमा छौँ, त्यो त धेरै पुरानो कुरा भयो, हवाईजहाज हवाईजहाज भन्ने होइन। अहिले हामी एआईको युगमा छौँ, व्यक्तिहरूले विभिन्न किसिमका अन्य यन्त्रको चाहिँ कुरा गरिरहेछन्, यो बिन्दुमा छौँ हामी। तर यो बिन्दुमा हुँदा हुँदै पनि अहिले पनि जुन हामी समानताका कुराहरू गर्छौँ ती त अहिले पनि हामीले भन्छौँ कि भोलि गर्नेछौँ, पर्सि गर्नेछौँ, अब गर्नेछौँ भनेर थाती राखेर प्लिज के भनौँ भने यो प्रविधिको क्षेत्रमा विकास हुन्छ, सामाजिक न्याय र समानताको क्षेत्रमा विकास हुँदैन भन्ने कुरा होइन कि? यो सबै क्षेत्रमा विकास हुन्छ। जस्तो अपार्थेडका विरुद्ध, रङ्गभेदका विरुद्ध लड्दा मार्टिन लुथर किङ 1968 गोली खाएर मर्नु परेको थियो। 1968 सय वर्षको इतिहास होइन, यो अलिक 75 वर्ष पनि पुगेको छैन। यति छोटो अवधिमा रङ्गभेदको विरोध गर्दाखेरि आई ह्याभ ए ड्रिम भनेर भाषण गरेका थिए उनले, त्यही ड्रिम देख्दाखेरि त्यो सपनाका लागि उनले गोली खाएका थिए। त्यो सपना त आज अमेरिकामा मेट्रोलाइज भएको छ, एउटा कसैले काहीँ गर्ला कि, तर मलाई त अझ त्यो जटिल भयो जस्तो लाग्छ। होइन किनकि होइन एउटा कुरा मलाई भनिदिनुहोस्, एउटा स्कुलमा पढ्न पाउँदैन त्यो बेलामा के थियो भने, मार्टिन लुथर किङको बेलामा एटलिस्ट के थियो भने, यो वर्ग चाहिँ यसरी जिउनुपर्छ, यो वर्ग यसरी जिउनुपर्छ भनेर ब्ल्याक एन्ड व्हाइट थियो। आज जटिल अझ किन भएको छ भने, सर्फेस लेभलमा चाहिँ नि होइन हामी सबै इक्वल हौँ भनेर भनिरहेछ नि, तर व्यवहार र आचरणमा चाहिँ नि त्योभन्दा पनि बढी भेदभाव देखिरहेछ भन्दाखेरि यो त झन् जटिल अवस्थामा आइ आयो। यस्तो यस्तो यहाँनिर अलिकति फेरि सेन्टिमेन्टले काम गर्यो, यथार्थले होइन। किनभने एउटा विद्यालयमा पढ्न नपाउने, एउटा गाडी चढ्न नपाउने, एउटा रेस्टुरेन्टमा खान नपाउने, एउटा होटलमा बस्न नपाउने अवस्था त अन्त्य हो नि त, त्यो त अन्त्य भएकै हो। दक्षिण अफ्रिकामा 27 वर्ष नेल्सन मण्डेला जेल बसे, एपार्थाइडका रङ्गभेदका विरुद्ध र बाह्य शासनका विरुद्ध, त्यसलाई अन्त्य गर्न सकिँदो रहेछ, पहिले त भएको थिएन, त्यसलाई अन्त्य गर्न सकिँदो रहेछ, अन्त्य भयो। अब दक्षिण अफ्रिका त्यहाँ एक ढङ्गले भन्ने हो भने रङ्गभेद नभएको, कालाहरूको शासन भनेर गोराहरूलाई बाइकाट गरिएको त्यस्तो अवस्था होइन, उल्टिएको होइन कि सचिएको अवस्था हो। तसर्थ हामी सचिएको भन्नुहुन्छ, मैले चाहिँ त्यसले अर्को स्वरूप लिएको भन्छु, त्यही अर्को स्वरूप सचिएर अर्को स्वरूप लिन सक्छ, बिग्रिएर अर्को स्वरूप लिन, भेदभावको अर्को स्वरूप लियो होइन। ब्रिटिसको उपनिवेश थियो नि, उपनिवेश भन्दा त स्वतन्त्र भएको राम्रो हो नि, अवश्य राम्रो हो नि, सकारात्मक परिवर्तन हो नि, अर्को ढङ्गबाट पनि त उपनिवेश चलिरहेको सक्छ। होइन होइन त्यस्तो दृष्टिकोणबाट यस्तो भन्न हुँदैन होइन, त्यो के भने हामीले कुनै चिजको उपलब्धि गरेका छौँ भने भन्न नहुने एउटा ठाउँमा छ, तर यथार्थ अर्को ठाउँमा छैन छैन, यथार्थ त्यस्तो यथार्थ छैन। किनभने आज अफ्रिकालाई कसले रुल गरिराखेको छ त,
के त्यहाँ बाहिरका गोराहरू आएर रुल गरेका छन्, ब्रिटिसले गरेर रुल गरेका छ, अथवा त्यहीँ कब्जा गरेर ब्रिटिसहरूले गरेका छैन भन्ने लाग्छ तपाईँलाई? है, कुनै न कुनै हैसियतमा प्रत्यक्ष आएर पहिला जस्तो शासन नगरे तापनि अन्यहरू कोणबाट चाहिँ कुनै न कुनै रूपमा चाहिँ गरेका छैन। अफसोसहरू नहुनु भनेको बेग्लै कुरा हो, किनकि मेरो बुझाइमा त के छ भने हरेक राष्ट्रको, हामीले मानौँ या नमानौँ, तितो सत्यता के हो भने हरेक राष्ट्रको आफ्नो एउटा हैसियत छ, त्यो हैसियत भन्दा माथि जाने छ। त्यस कारण त आज हाम्रो सङ्घर्ष तितो सत्य हो, त्यस कारण आज हाम्रो सङ्घर्ष त्यसका लागि हुनुपर्छ, हाम्रा प्रयास त्यसका लागि हुनुपर्छ, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो साहित्य त्यसका लागि हुनुपर्छ। मानव जातिले जुन उपलब्धिहरू हासिल गरेका छ ती महान छन्, ठुला उपलब्धिहरू छन्, र अब थप उपलब्धिका लागि मानव जातिले थुप्रै कुराहरू गरेको छ मानव सुविधाका लागि। कोही पनि हवाई जहाज चढ्न पाउँदैन थियो, धेरैले त थुप्रैले त चढ्छन् नि आज, अब सबैलाई चढाउने बनाउनु पर्छ, बनाउनु पऱ्यो नि सबैलाई चढाउने। सबै गाडी, कोही पनि गाडी चढ्न पाउँदैन थियो अलिक सय वर्ष अगाडिसम्म, धेरै मान्छे गाडी चढ्छन्, सबैले चढ्न सक्ने बनाउनु पऱ्यो। एक तहमा त प्रगति भएको छ, एउटा पनि पिच बाटो नेपालमा सधैँ थिएन, पिच बाटो थुप्रै बनेका छन्, अझ धेरै चाहिएसम्मका बनाउनुपर्छ। तर अलिकति भनौँ, यथार्थ के छ भने जस्तो सबैले प्लेन चढ्न पाउँछ भनेर भन्नुभयो, सबैले गाडी चढ्न पाउनुपर्छ भनेर भन्नुभयो, गाडी र प्लेनको त कुरा छोडिदिनुहोस्, मेरो अगाडि यो न्यापकिन छ, साधारण म तपाईँलाई उदाहरण दिन्छु। अमेरिका, बेलायत, या जति पनि हामीले सो कल विकसित राष्ट्रहरू भन्छौँ, फर्स्ट वर्ल्ड भन्छौँ, चाहे युरोप होस् चाहे जापान होस्, त्यहाँ प्रति व्यक्ति जति न्यापकिनको प्रयोग हुन्छ नि, सिम्पल चिज, त्यत्तिकै क्वान्टिटीमा प्रति व्यक्ति एसियाका प्रत्येक व्यक्तिले, अफ्रिकाका प्रत्येक व्यक्तिले, चाइनाका प्रत्येक व्यक्तिले प्रयोग गर्यो भने न्यापकिन उत्पादन गर्न यस्तो ब्रह्माण्ड त सातवटा चाहिन्छ। प्लेन चढ्ने कुरा, गाडी गुडाउने कुरा, टेलिभिजन राख्ने कुरा, एयर कन्डिसन राख्ने कुरा, वासिङ मसिन राख्ने कुरा, या पानीको खपत त छोडिदिनुहोस्। अमेरिकामा प्रति व्यक्तिले सावर लिँदा जति पानीको खपत गर्छ नि, नेपालको प्रत्येक व्यक्तिले त्यत्तिकै खर्च गर्ने, भारतको प्रत्येक व्यक्तिले त्यत्तिकै खर्च गर्ने, अफ्रिकाका प्रत्येक व्यक्तिले त्यत्तिकै खर्च गर्ने हो भने त यो ब्रह्माण्डको चाहिँ पानीले पुग्दै पुग्दैन। त्यस कारण यथार्थ त यो हो, सबैलाई पुर्याउनु पर्छ भनेर पुरी त हाल्दैन, किनकि यथार्थ यस्तो कुरा छ। साहित्यमा अतिशयोक्ति विधा भन्छ, बढाइ चढाइदिन भन्ने नि यो मान्छे, तर यथार्थलाई नस्वीकार्दाखेरि त्यो बढाइ चढाइ पनि लाग्न सक्छ नि त, होइन? कुरा के हो भने नेपकिन जति उत्पादन भए पनि, जति उत्पादन भए पनि देशभित्रकै अथवा यही पृथ्वीभित्रकै स्रोत साधनले उत्पादन हुने होला, अब ब्रह्माण्डमा राख्न लानुपर्ने नअटाउने गरी कहाँबाट हुन्छ? यो साहित्यको अति साहित्य, अब फेरि यथार्थ हो, तपाईँ क्वान्टिटीको हिसाबमा जानुहोस् न, यहाँ सुन्नुहोस्, तपाईँले अमेरिकामा प्रति व्यक्ति या प्रति परिवार मिनिमम दुईवटा गाडी छ, होइन? अब यो ब्रह्माण्डमा पपुलेसन कति छ? 1 बिलियन छ। 1 बिलियन व्यक्तिलाई प्रति व्यक्ति 2-2 गाडी तपाईँले दिनुभयो, किनकि तपाईँलाई चाहिँ त्यो माप विकासको त्यो मापदण्डमा सबैको चाहिँ पहुँचोस् भन्ने उद्देश्यले 2-2 गाडी 1 बिलियनलाई दिनुभयो भने यो ब्रह्माण्डले थाम्नै सक्दैन कहिले पनि, कि त उता कम गर्नु पऱ्यो, कि यहाँ अल्टरनेटिभ सोच्नु पऱ्यो। तर त्यही मापदण्डलाई पछ्यायो भने त त्यो त खालि आश्वासन मात्रै हुन्छ, धरातले यथार्थ त परिवर्तन गर्न सम्भव हुँदैन। यस्तो देखियो, अलिक तपाईँले म त्यत्तिकै कन्फ्रन्ट गरेँ जस्तो देखियो, म खालि अब तपाईँलाई दोष दिन्न, किनभने तपाईँ एउटा फिल्मी हिरो भएको हुनाले हिरो भनेको त ठुल्ठुला काम गर्ने हुन्छ नि त, त्यस कारण अलिकति बढाइ चढाइ भनेको साहित्यमा, संस्कृतिमा, फिल्ममा बढाइ चढाइ त हुन्छ। अब कस्तो हो भने एकदम ठिक्क भन्ने हो भने 1 बिलियन पिपुल छन् भने नि तिनीहरूमध्ये धेरै केटाकेटी छन्, तिनीहरूले छुट्टै गाडी खेलाउन खोज्लान्, चढ्ने गाडी खोज्दैन, तपाईँ काठमाडौँ
बुढाबुढी छन् ती गाडीमा जाँदैन. तपाईँले चार बिलियनको उदाहरण दिनुभयो भने पनि सहज हुँदैन. हो, चार बिलियनको उदाहरण दिनुभयो. एउटा कुरा के छ भने कस्तो हुन्छ भने यो यसको म्यानेजमेन्ट त्यति बेरसम्म मान्छेको छुट्टै आफूलाई गाडी चाहिन्छ भन्ने कन्सेप्ट त्यो नै परिवर्तन हुन्छ र सार्वजनिक सवारी साधनमा हिँड्ने खालको प्रवृत्ति बढेको हुन्छ. त्यही त, त्यस कारण भन्नु ट्रेनमा हिँड्छ मान्छे, एउटा ट्रेनमा थुप्रो मान्छे, बसमा हिँड्छ मान्छे, एउटै बसमा थुप्रो मान्छे. अहिले मान्छेलाई के छ भने सान सौकत यति भएपछि अब एउटा गाडीको रहर छ भने जस्तो आवश्यकताभन्दा मान्छे रहरमा गइरहेका छ, देखाउने कुरामा गइरहेका छ. त्यति बेर परिपूर्ति भइसकेपछि यो देखाउवापन हुन्छ, रहर भन्ने कुरा हुन्छ, ती मेटिसकेको स्थितिमा त्यसमा जाँदैन र त्यो एडजस्ट हुन्छ. बर त्यसमा म सहमत छु कि त्यो तरिकामा जानु पर्यो, होइन अल्टरनेट तरिकामा जानु पर्यो. तर विकासको यही मापदण्डलाई पछ्याउने हो भने त सबै राष्ट्रमा इक्वल किसिमको विकास त हामीले ल्याउनै सक्दैनौँ, होइन. जस्तो हामीले यसलाई युरोपियन मापदण्डमा पुऱ्याउँछौँ या सिङ्गापुर मापदण्डमा पुऱ्याउँछौँ भनेर त्यो सम्भव हुँदैन. तर यस्तो अल्टरनेटिभ जीवनशैलीमा जाने हो भने त्यो चाहिँ नि सम्भव हुन्छ. एउटा कुरा म भन्छु, होइन भयो, एउटा कुरा भन्नु है, यो कला मैले अघि नै भने नि, यो कला साहित्य फिल्मको कुरा गर्दाखेरि कहीँ न कहीँ राजनीति त आइहाल्छ नगरे पनि. त्यस कारण यसको विशेषता त्यही नै हो. अलिकति म भनौँ, कला सम्बन्धी तपाईँसँग मेरो धारणा पनि मिल्छ, राजनीतिमा तपाईँ र मेरो धारणा पनि मिल्छ, फरक के पर्छ त? केही त फरक छैन नि है. कला सम्बन्धी पनि तपाईँको कुरामा म सहमतै छु, राजनीतिमा मसँग असहमत राख्नुपर्ने कुरै छैन. राजनीतिमा त ठ्याक्कै तपाईँको दृष्टिकोणमा मेरो दृष्टिकोण आयो भनेर म कसरी भन्न सक्छु? म त ठ्याक्कै त भन्न सक्दिनँ. तपाईँको मान चाहो, तपाईँले सोच्नुभयो कि मेरो राजनीति तपाईँको राजनीति मिल्यो, तर मलाई चाहिँ के लागिरहेको छ भने तपाईँको राजनीतिकै उसमा चाहिँ ठ्याक्कै चाहिँ म आइहाल्न सक्दिनँ. होइन, आइहाल्नुपर्छ भन्ने छैन. भोलि भोलि हेर्ने कुरा जस्तो भन्नुहोस् न, एउटा कुनै चिज राम्रो लाग्यो, तपाईँले त्यो चिज लानै पर्छ, घरमै डेकोरेट गर्नुपर्छ भन्ने छैन नि. राम्रो लाग्यो तपाईँलाई पनि राम्रो लाग्छ, मलाई पनि राम्रो लाग्छ, अरूलाई पनि राम्रो लाग्छ, हेरिन्छ गइन्छ, समान दृष्टि पनि हुन्छ. आर्ट कस्तो थियो प्रदर्शनीमा राख्यो, द्याट वाज फाइन, एक्सलेन्ट. तर त्यसमा सहमति छ, अब सबै मान्छेले खान लाउन पाउन्, गरिबी हटोस्, आधारभूत आवश्यकताको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको सबैलाई परिपूर्ति होस्, मान्छेले अधिकार सम्पन्न हुन्, कसैको अधिकार कसैले हनन नगरिदियोस्, एउटा शान्तिपूर्ण सभ्य समाज विकास होस्, सुशिक्षित समाज विकास होस्, यसमा कुनै विमति छ र? यसमा त कुनै विमति छैन, तर किन भएन भन्नेमा झन् विमति छ. किन भएन, किन गरिएन, एकदम ठिक पोइन्टमा आउनु पनि हुनु पर्थ्यो. भएन भएन भनेर, अब भएन भनेर चाहिँ हात खुट्टा फ्याँकेर भएन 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 हात खुट्टा फाल्नु भएन. यसलाई सच्याउनु पर्छ, आश्वासन र होपलाई चाहिँ जागृत गरिराख्नु पर्यो, मलजल गरिराख्नु पर्यो, होइन. भए पनि नभए पनि, नभए पनि होइन, होपफुल बनाइदिनु छ, होपफुल बनाइदिनु पर्यो. हुन्छ हुन्छ. अनि केही दशकमा गरिब चेन गरिबीबाट मुक्त भयो, त्यत्रो चेन सवा अरब डेढ अरब जनसङ्ख्या भएको चेन गरिबीबाट मुक्त भयो, गरिबी छैन भनेर डिक्लेयर गर्यो, कसैले पनि त्यसलाई च्यालेन्ज गर्न सकेको छैन. पोभर्टी एलिभेटको त्यहाँ गरिबी छैन, मैले उनीहरूले डिक्लेयर गरे, उसका विरोधी प्रतिद्वन्दी कसैले पनि गरिबी अन्त गरेका छैन, मान्छे भोकमारीमा छन् भनेर कसैले भन्न सकेका छैन, खाना लाउन बस्ने आवास नभएका मान्छे छन्. म यो ब्रह्माण्डमा एकजना व्यक्ति भए तापनि म चाहिँ नि गरेका छैन भन्छ. एकपल्ट हेर्न पठाइदिनु, पठाइदिनु, पठाइदिनुहोस्, म तपाईँलाई हेर्न पठाइदिनु. तर म एकदमै सचेतताका साथ गरिबी उन्मूलन चाहिँ नि, उनीहरूले यत्रो विश्वका अगाडि विश्वका मान्छे गएका गइछन्, हेरेका हेरेछन्, फर्किया फर्किन्छन्, उनीहरूको त्यहाँ गरिबी छैन भनेर उनीहरूको रायमा किन जानुहुन्छ? आफ्नो पनि त एउटा दृष्टिकोण राख्नुहोस्. उनीहरू भनेर किन भन्नुहुन्छ? आफ्नो दृष्टिकोण राख्नुहोस्, आफ्नो अनुसन्धान राख्नुहोस्, कतिवटा कुरामा पर्दैन, मेरो अनुभवमा भन्नुहोस्, तपाईँको मैले जानेको भन्नुहोस्, कतिवटा होइन, मैले जानेको भन्दा पर पनि सत्य छ. जस्ट हो, मैले यहाँलाई सोधेँ खाना खाएर आउनुभयो भनेर, म उनीहरूको तथ्याङ्कमा चाहिँ जानेवाला छैन. त
तपाईँलाई मैले सोधेँ खाना खाएर आउनुभयो, तपाईँले भन्नुभयो खाना खाएर आएँ, मैले त देखाएको छैन, म तपाईँलाई पत्याउँछु, अब पत्याउँ कि नपत्याउँ त्यो अर्कै कुरा, त्यो अर्कै कुरा, पत्याउनु पर्छ नि त, त्यो अर्कै कुरा, त्यसरी पत्याउनु मिल्दैन। यदि मलाई साँच्ची नै विश्वास, एकछिन मलाई साँच्ची नै विश्वास लागेन कि तपाईँले खाएर आएको हो भने मैले त्यसको प्रमाण त खोज्न सक्छु नि, होइन? तपाईँले खाना खायो भन्दाखेरि तपाईँले भन्नुभयो होला खाना खाएँ भनेर, तर मैले त्यसलाई धरातले यथार्थमा नपत्याएर साँच्ची नै मैले त्यसलाई चाहिँ नि थाहा पाउन खोजेँ भने त मैले प्रुफ खोज्छु होला नि। जस्तो हामी भन्छौँ नि तपाईँले मलाई भेट्नुभयो भने अरे आजी कस्तो हुनुहुन्छ भन्नुहुन्छ, मैले सन्चै छु भने तपाईँले पत्याउनु भयो, तर साँच्चीकै जानकार गर्न चाहनुभयो भने त तपाईँले डक्टर बोलाएर जाँच्नु लाउनुहुन्छ यो सन्चो छ कि छैन हेर त, अनि डक्टरले भन्दा होइन यो त सन्चो छैन, यसको ब्लड प्रेसर हाई छ, यसको यो छ, यो छ, त्यस कारण सामान्यत मान्छेमा नि सुगर हुन्छ, ब्लड प्रेसर हुन्छ, अलिअलि कम बढी हो, तर मसँग पनि ब्लड प्रेसर छ, मसँग छैन, मसँग छ नर्मल, छिटो हो। अब एउटा एउटा के लाग्छ भने नि समाजमा जो यो डिफिसिट अफ ट्रस्ट जस्तो खालको समाजमा व्याप्त छ नि, त्यसको अलिकति प्रतिनिधित्व गर्नु तपाईँले खोजे जस्तो देख्छु म, यो डिफिसिट अफ विश्वासको चाहिँ जुन अलिक न्यूनता छ, सङ्कट छ, त्यो हाम्रो समाजमा त्यो छ, तर हामी त्यसैबाट मात्रै विश्वासको सङ्कटबाट मात्रै चलेर हुँदैन, किनभने यो प्रकृति एउटा लयमा, एउटा तालमा, एउटा विश्वासमा, एउटा रुलमा पनि छ, त्यो रुल हामीले विकासको क्रममा बन्काएका छौँ, सामाजिक रुल छ, अरूको विश्वासमा लागेर धेरै सभ्यताहरू चाहिँ धोकामा परिसकेका छन्। अमेरिका म गएको थिइनँ, अमेरिका छ भन्थे मैले बताएको थिएँ, पछि गएर हेर्दा हो रहेछ अमेरिका छ भन्थे मान्छेले, म गएको थिइनँ, पत्याएको थिएँ, गएर हेरेको हो रहेछ। तपाईँलाई एउटा कुरा सोध्न चाहे, हामीले सिनेमामा भन्छौँ के, सिनेमामा हामीले के भन्छौँ भने हामीले जे जस्तो विषयवस्तु पस्के तापनि, चाहे ऐतिहासिक विषयवस्तु होस्, चाहे साइन्टिफिक विषयवस्तु होस्, चाहे कल्पना गरेर रचेका कथाहरू होस्, चाहे रोमान्टिक विषयवस्तु होस्, जे जस्तो विषयवस्तु पस्के तापनि त्यहाँ मनोरञ्जनको एलिमेन्ट चाहिँ नि हुनुपर्छ भन्छ कि, इन्टरटेन्मेन्ट फ्याक्टर चाहिँ नि हुनुपर्छ। त्यो शैली तपाईँमा पनि छ कि राजनीतिक कुरा गरे पनि, सामाजिक कुरा गरे पनि त्यहाँ इन्टरटेन्मेन्टको फ्याक्टर चाहिँ हुनुपर्छ भन्ने शैली छ। अनि म यहाँ तपाईँलाई चाहिँ दुःखी बनाउन रुवाउन आएको त हो, मेरो उद्देश्य हेरिरहेका साथीहरू कसैलाई दुःखी बनाउने पनि छैन, यो त सत्य हो, यहाँको पनि छ नि त, तपाईँमा सेन्स अफ ह्युमर कतिको छ? मैले सेन्स अफ ह्युमर किन सोधेँ भने, किनकि मेरोमा पनि धेरै जोक्स ट्रोलहरू भन्छ कि, अझ सोसियल मिडियामा हेर्नुभयो भने त राजु समाल जोक्स भनेर एउटा पेजै छ, होइन? तपाईँको माथि पनि धेरै मैले देखिरहेको छु, कतिले जोक्स भन्छन्, कसैले विभिन्न किसिमको उपनाम दिन्छन्, यी सबैलाई तपाईँले कसरी ग्रहण गर्नुभएको छ, कसरी हेर्नुभएको छ? दुईवटा कुरा छ, दुई किसिमले मान्छेले लिन्छ, बुझ्नेले र नबुझ्नेले, फरक फरक ढङ्गले लिन्छ। दोस्रो, जसरी भए पनि केपी ओलीको विरोध गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेका हो, एउटा कथानक बोकेर हिँडेका, कथा बोकेर हिँडेका, विरोधलाई ठाउँमा राख्नु, जस्तो तपाईँको क्यारिकेचर गर्छन्, गर्छ, तपाईँको बारेमा मजाक उडाउँछन्, राम्रो, तपाईँलाई त्यसलाई तपाईँले कसरी, किनकि मैले चाहिँ कसरी ल्याएको छु भने, त्यो राज्यसभा पेजमा जुन जोक्सहरू आउँछ नि त्यसलाई चाहिँ मैले नितान्त वस्तुगत हिसाबमा हेर्छु, त्यसमा ह्युमर पनि देख्छु, त्यसमा कता कता आफूलाई अलग्याएर पनि मैले हेर्छु, र सेन्स अफ ह्युमर छ भने मैले त्यसलाई एकदमै मजाले ग्रहण पनि गर्छु र त्यसलाई अन्य अरू ठाउँमा सम्प्रेषण पनि गरिदिइरहेको हुन्छु। हजुर, र मेरो मान्यता के छ भने, हुन त महिला पुरुष दुइटैमा लागु हुन्छ, म पुरुष भावनाले पुरुषको पर्सपेक्टिभ भन्छु, यदि लोग्ने मान्छे आफूमाथि अलिकति हाँस्न सकेन भने त्यो लोग्ने मान्छे के लोग्ने मान्छे, होइन? आफूमाथि पनि त हाँस्छ, तपाईँको धारणा के छ?
म के ठान्छु भने अब आलोचना गर्नेहरूको सन्दर्भमा त चर्चितको एउटा भनाइ सम्झिन्छु म हेभ यु एनी गुड यु हेभ डन समथिङ यदि तपाईँले केही नगरेको भए तपाईँको टिका टिप्पणी भन्ने कुरै हुँदैन थुप्रो मान्छे घरमा बसिराखे होलान् केही नगरिराखे होलान् तिनको टिका टिप्पणी कसले गर्छ आफ्नै परिवारको सदस्य मात्र सबैको एउटा कसले थाहा पाउँछ त्यो भनेको परिवारको अब राजेश हमाल कुस भएको हुनाले कमसेकम चलाउँदाखेरि पनि महानायक हो या होइन त्यो न चलाउँछन् तर्कको के बनाउँदो रहेछ मन नपराउनेले होइन भन्दो रहेछ मन पराउनेले हो भन्दो रहेछ कुनै हालतमा मान्दिन भन्दो रहेछ चाहे उसले मान्दा त्यो स्थापित होस् चाहे नहोस् तर पनि उसले आग्रह राख्दो रहेछ यो एउटा प्रवृत्ति हुन्छ मान्छेको अब बाँकी कुरा जहाँसम्म छ जीवन भनेको कुनै दुःखपूर्ण ढङ्गले बिताउने चिज होइन आफूसँग उपलब्ध चिज खाना खाँदाखेरि दाल भात तरकारी छ तपाईँको परिवारले चाहिँ दाल भात तरकारी बनाउन जाने छ पिज्जा बनाउन जाने छैन पिज्जा बनाउने सामग्री पनि छैन पिज्जा खोजेर हुन्छ भएको उपलब्ध भएको दाल भात तरकारी अचार गजब यसै गरी त्यसो भएर कोही के खोज्ने कोही के खोज्ने हुन्छन् तर हामीले जे आफूसँग उपलब्ध छ नि त्यसलाई अधिकतम सदुपयोग गरेर जिन्दगीलाई सहज सरल सुखमय बनाउने जे उपलब्ध छ त्यस कारण अनावश्यक चिन्ता नभएका कुराको चिन्ता भइसकेका कुराको चिन्ता नभएका कुराको चिन्ता किन लिने भएकै छैन भइसकेपछि चिन्ता लिएर के हुन्छ त्यसको सामना गर्नुपर्छ चिन्ता नगर्ने र प्रसन्न चित्त बाँच्ने पोजिटिभ थिङ्किङ राख्ने मैले 2020 सालको सुरुमा तेर्थमतिर गाउँ सिनेमाहरू हल पनि हुँदैनथ्यो सिनेमा पनि हुँदैनथ्यो कहिले कहिले सिनेमाको कुरा तराईतिर झरेर फर्किएकाहरूले सिनेमा हेरेको खास गरेर सिलगढीतिर लखनऊ पटनातिर आसामतिर गएर फर्केका मान्छेहरूले सिनेमा हेरेको कुरा सुन्थ्यौँ सुनेको थिएँ मैले अलिअलि तर सिनेमा देखेको थिएन 20 सालमा आएपछि दुईवटा कुरा हेर्न मन लाग्यो एउटा रेल हेर्न मन लाग्यो गलगलिया गएर हेरेँ अर्को सिनेमा हेर्न मन लाग्यो नेपालमै दुईवटा सिनेमा हल बनेका थिए झापामा एउटा भद्रपुरमा एउटा सनिश्चरीमा अनि एउटामा आमा भन्ने फिल्म लाग्दाखेरि मैले हेरेँ एउटामा माइती घर भन्ने लाग्दाखेरि हेरेँ सुरुमा हेरेका फिल्महरू तिनीहरू हुन् जो नेपालमा बनेका चाहिँ नेपाली फिल्म त पहिलो हरिश्चन्द्र होला तर नेपालमा बनेको आमा होला त्यसपछि नेपालमै बनेको नेपाली फिल्म हलको माइती घर होला ती सुरुकै फिल्महरूदेखि मैले हेर्ने मौका चाहिँ पाएँ र त्यस बेलाका जमानाका हिरो हिरोइनदेखि हेर्ने मौका पाएँ ती अलिक मभन्दा दाई दिदीहरू नै थिए पछि हाम्रा समकालीनहरू हिरो हिरोइन हुन थाले त्यसपछि भाइ बहिनीहरू हिरो हिरोइन हुन थाले त्यसपछि छोराछोरीहरू अब त नाति नातिनीको जमायतनातिर नाति नाति यसरी हुँदै जान थालेँ पहिलो चाहिँ मैले त्यसरी हेरेको थिएँ पहिलोपल्ट सिनेमा हेर्दाखेरि अरूलाई पनि रमाइलो लाग्यो होला कतिको कला पस्किया थियो त्यो त्यति हेक्का भएन सिनेमा आफै राम्रो लाग्यो धेरै धेरै धन्यवाद सिनेमा संवादमा अझै धेरै कुरा मैले पहिले प्रधानमन्त्री छँदा एसिड आक्रमणको विरुद्धमा चालेका कदमहरू कानुन बनाएको त्यसको कार्यान्वयन गरेको र एसिड आक्रमणका पीडितहरूलाई कसरी राहत पुर्याउन सकिन्छ सुविधा पुर्याउन सकिन्छ र एसिड आक्रमणका अपराधीहरूलाई कसरी कडा कारवाही गर्न सकिन्छ र एसिड आक्रमणको सिलसिलालाई अन्त्य कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा गरेका प्रयास र
तत् सम्बन्धमा बोलिएका कुराहरूलाई त्यस फिल्मले त्यसै रूपमा मेरै अनुहारमा समेट्न खोजेको छ। त्यसबाट त्यो मैले पहिले नै बोलेको राख्छ कि अहिले बोलेको राख्छ कि त्यो अभिनय भने पनि त्यो यथार्थ मात्रै हुन्छ। त्यसकारण त्यो यथार्थलाई अभिनयसँग जोडिने कुरा हो। अब अहिले साँच्चै फिल्ममा आउने मेरो रुचि छैन किनभने हाम्रो पत्ता फास नगरिदिनु साथीहरू हुँदै हुनुहुन्छ, यस्तो महानायकहरू हुँदै हुनुहुन्छ अनि हामी जस्ता सिक्न आउने यो उमेरमा किन गर्नु किन सिक्न आउने अहिले? एउटा संवाद बोलौँ तपाईँहरूमा। हुन्छ हुन्छ, एकदम सठिक संवाद बोलिदिनुहुन्छ। हुन्छ, मैले एउटा चलचित्रमा बोलेको थिएँ कि धेरै व्यक्तिहरूले मन पनि पराउनु भयो अनि एकदम सठिक र छोटो छ, तपाईँको राजनीतिमा पनि काम लाग्छ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। यो कुरा उहाँले मेरो तर्फबाट बोलिदिनु भएको छ, पहिले होइन पहिले पनि बोल्नुभएको थियो, आज पनि मेरो तर्फबाट बोलिदिनु भएको छ। साथीहरूलाई दुश्मनको लागि दोस्रो प्रश्न, यो जगत मिथ्या छ के छ भन्ने त्यसको अर्कै अर्कै प्रयोजन छ। जगत मिथ्या छ भनेर हात छोडेर बस्ने किनकि जगत मिथ्या छ यसमा चाहिँ रस, त्यसमा त्यसमाथि पनि अब महानायकले त होइन महानायकत्व लिनु पर्यो नि फिल्मको माध्यमबाट, समाज जागरण भाइब दिने कुराको रस भर्नुपर्छ, यसमा ऊर्जा आउनुपर्छ, किनकि हामीले त्यो गरेनौँ त्यो भरेनौँ भने त यो आफैमा निरस छ। सिनेमा कतिको हेर्नुहुन्छ? मौका मिले बेला कहिले कहिले हेर्छु। कस्तो किसिमको सिनेमा हेर्नुहुन्छ? राम्रो खालका हेर्छु। कस्तो अब सिनेमा राम्रो नराम्रो भन्ने त दृष्टिकोणमा भर पर्ने हो, तर कस्तो कस्तो सिनेमालाई राम्रो भन्नुहुन्छ? त्यसमा तिनवटा पक्ष हुन्छ, मैले तिनवटा कुरालाई महत्त्व दिन्छु। एउटा देशभक्तिपूर्ण सिनेमा, दोस्रो चेतनामूलक जागरणमूलक सिनेमा, तेस्रो मनोरञ्जनात्मक सिनेमा। अब तिनका आफ्ना आफ्ना प्राधान्यता हुन्छ, विशेषता हुन्छ। जस्तो देशभक्तिपूर्ण सिनेमाको अहिले पछिल्लो उदाहरण भन्ने हो भने नालापानी भन्न सकिएला। नालापानी देशभक्तिपूर्ण, विदेशीले आफ्नो देश कब्जा गर्न खोज्दाखेरि त्यसका विरुद्ध बहुतै बहादुरीपूर्ण सङ्घर्ष गरेको छ, लडेको छ देश बचाउनका लागि, देशको भूभाग अन्त जान नदिनका लागि। त्यो देशभक्तिपूर्ण यस्ता यस्ता अरू देशहरूमा पनि सिनेमाहरू बन्छन्। अरू जागरणका सिनेमाहरू कहिले कहिले त्यस्ता अलिक सिरियल टाइपकाहरू पनि भन्छन् ती जागरणका, तिनीहरू पनि हेर्छु। खासै सिनेमा हेर्दाखेरि अब अहिले पछिल्लो समयमा आएका छक्का पञ्जा आदि इत्यादि जस्ता छन्, यिनीहरू धेरै देशभक्ति जागरणभन्दा पनि यसमा मनोरञ्जनको पक्ष अलिक बढी छ, प्राधान्यता छ, तैपनि जनताले मन पराएकै छन्। मेरो बुझाइमा चाहिँ के छ भने सिनेमा हेर्न जाँदाखेरि दर्शकको अपेक्षा के हुँदो रहेछ भने, मेरो आफ्नो बुझाइमा एज अ चलचित्रकर्मी, सिनेमा हेरिसकेपछि तिनवटा तत्त्वबाट चाहिँ व्यक्ति प्रभावित हुन चाहँदो रहेछ, या त मानसिक तरिकाबाट, बौद्धिक तरिकाबाट, या भावनात्मक तरिकाबाट, या आध्यात्मिक तरिकाबाट, या शारीरिक तरिकाबाट। यो चारवटा जुन मानवीय मानवरूपी प्राणीमा मौजुद छ, यो चारवटा कुराहरू नै एउटा चलचित्र हेरेर तरङ्गित भयो भने त्यो चलचित्रलाई चाहिँ नि व्यक्तिले आहा क्या राम्रो भन्दो रहेछ, किनकि त्यहाँ उसको बौद्धिकता पनि अलिकति खोतल दिएको छ, उसको भावनालाई पनि बिथोल दिएको छ, खोतल दिएको छ, उसको आध्यात्मिक पक्षलाई पनि कहीँ न कहीँ सम्बोधन गरिदिएको छ, र शारीरिक पक्षलाई पनि कहीँ न कहीँ तरङ्गित पारिदिएको छ।
यो चारवटै तत्त्व चाहिँ नि दर्शकले भेट्यो भने जानेर होस् नजानेर होस् यो फिल्म चाहिँ नि क्या बनेछ यार सुपर हिट भएछ भनेर भन्नुहुन्छ तर यो चारवटै चिजलाई तुरङ्गित पार्ने चलचित्र बनाउन चाहिँ नि धेरै गाह्रो छ अलमोस्ट असम्भव छ त्यस कारण यी चारवटा मध्ये एउटा तत्त्वलाई पनि तुरङ्गित पार्यो भने एउटा पक्षले त्यो चलचित्रको तारिफ गर्छ जस्तो एउटा चलचित्रले खालि बौद्धिक पक्ष मात्रै खोतलिदियो बौद्धिक पक्षलाई मात्रै प्रभावित पार्यो थोरैले प्रशंसा गर्छ त्यो बौद्धिक आफ्नो बौद्धिकतालाई चाहिँ खलबलाउने किसिमका चाहने मान्छेहरूले चाहिँ हो यो के राम्रो फिल्म भनेछ भन्छ तर आफ्नो बौद्धिकतालाई खलबलाउन नचाहने एकदम भावनामा बग्न चाहने मनोरञ्जनमा बग्न चाहनेहरूलाई चाहिँ त्यो फिल्म बोरिङ पनि लाग्छ अनि कतिलाई चाहिँ नि फिल्म हेर्दाखेरि एकदम भावनात्मक हिसाबबाट चाहिँ उसको चाहिँ तरङ्गित भयो फिल्म हेर्दा हेर्दै रोयो हाँस्यो भने कति दर्शकहरू के गर्नुहुन्छ भने सायद फिल्म हेरेर मात्रै होला फिल्म हेरे पश्चात दर्शक रोएर आँसु पुज्दै गर्दाखेरि त मैले कस्तो लाग्यो फिल्म भनेर ओहो असाध्यै राम्रो फिल्म छ फिल्ममा मात्रै त्यो ताकत होला जहाँ मान्छे दुःखी हुँदाखेरि पनि राम्रो छ त्यस कारण मेरो विश्लेषणमा चाहिँ एज अ चलचित्र कर्मी मैले देखेको यी चारवटा पक्षहरूलाई चाहिँ फेरि कति व्यक्तिहरूलाई मैले यो पनि छोड्नु हुँदैन खालि शारीरिक पक्ष मात्रै तरङ्गित भयो भने पनि आकर्षित हुन्छ कोही अरू भावनात्मक चाहिँदैन बौद्धिकता चाहिँदैन आध्यात्मिक चाहिँदैन खालि शारीरिक पक्षबाट मात्रै हो फिल्मको चाहिँ त्यो छ र ती त्यहीबाट पनि सायद फिल्म हेर्नेको चाहिँ विभिन्न दर्शकको चाहिँ विभिन्न दृष्टिकोण चाहिँ विभाजित पनि हुनसक्छ जस्तो तपाईँलाई राष्ट्रियता जोगाउने इतिहास जोगाउने होइन चलचित्र मनपर्ला अर्कोलाई चाहिँ वैज्ञानिक पक्ष ओगटेको मनपर्ला अर्कोलाई चाहिँ विशुद्ध होइन यो फिल्म हेर्न जाउँ या दिमागसिमा घरमा राखेर जाउँ गएर मजाले हाँसौँ इन्टरटेन्मेन्ट लिउँ रिल्याक्स हुन्छ पैसा असुल हुन्छ भनेर गयो भने मान्छे खालि त्यहाँ सोच्न चाहँदैन ऊ खालि मनोरञ्जित हुन चाहन्छ तरङ्गित हुन चाहन्छ हाँस्न चाहन्छ अब त्यो पक्ष पनि छ सिनेमाको मैले चाहिँ दुईवटा कुरा हेर्छु सिनेमामा मुख्य रूपमा एउटा त्यो सिनेमाको कथावस्तु के छ त्यो हेर्छु अर्को त्यो कथावस्तुलाई प्रस्तुत गर्ने कलाकारहरू त्यो पात्र भएर कति पात्रमा कति उनीहरू अनुदित भए कति पात्रको रूपमा निस्किए राजेश हमालले एउटा कवि अभिनय गर्नु पर्यो भने राज हुनु भएन त्यहाँ कवि हुनु पर्यो राजेश हमाल एउटा किसान हुँदाखेरि राजेश हमाल बाँकी रहनु भएन एउटा किसान हुनु पर्यो मान्छेले किसान देख्नु पर्यो चरित्रमा राजेश हमाल हो कि क्या हो भनौँ मान्छेले अनुमान सधैँ देखिराखेकाहरूले राजेश हो कि क्या हो भनौँ त्यो खालको त्यो कथा कथाको पात्र प्रत्यक्ष रूपमा त्यहाँ प्रकट हुनु पऱ्यो त्यो कलाकार हो यो दुईवटा कुरा मैले बढी हेर्छु कथाको एउटा भने अब प्रेम कथा छ कि के छ अब त्यसमा ग्ल्यामर स्ल्यामर मिसाउने कुरा पनि छँदैछ त्यो आफ्नै ठाउँमा छ अलिअलि अहिले त के भने ग्ल्यामर अलिकति मिसाउने अलिकति यसो फ्याङथुङ मिसाउने यो त अनिवार्य जस्तो भइसकेको छ फिल्ममा तिनीहरू खास फिल्मका अङ्ग चाहिँ होइनन् तिनीहरू त्यो बिना सिद्धि हाइट साइट देखाएको हुन्छ नि त्यो अङ्ग चाहिँ हो खालि अब यङस्टरहरूलाई अलिकति त्यसमा आकर्षक देखाउने भन्ने त्यस्तो हुनसक्छ यङस्टरको स्वादलाई पनि त मध्यनजर हो त्यस्तै केही होला त्यसमा कुनै पार्ट हुँदैन अलग अलग स्वाद छ उमेर अनुसार समय अनुसार अलग अलग स्वाद पाइनसक्छ कसलाई पस्किने कसलाई तर तपाईँले सही भन्नुभयो पर्फर्मिङ आर्ट्समा विशेष गरी किन सिनेमामा चाहिँ आफ्नो जुन व्यक्तिगत सोचाइ बुझाइ आवरण चरित्र हो त्यसलाई थाकी राखेर जुन चरित्र निर्वाह गर्नु त्यसमा एकदमै विश्वसनीय तरिकाबाट उत्रिनुपर्ने हुन्छ र एज अ कलाकार म के भन्न चाहन्छु भने त्यो उत्रिनुको लागि सबैभन्दा सहयोगी तत्त्व चाहिँ के हुँदो रहेछ भने त्यस्तो अघि भोको पेटको पनि कुरा आयो जस्तो मैले कोही भोको पेट भएको व्यक्तिको चरित्र निर्वाह गर्नु पर्यो भने यो जरुरी छैन कि म 10 दिन 2 हप्ता भोकै बसेर म अनुभव गर्छु ताकि म एकदमै चरित्रमा आफूलाई ढाल्न सकौँ भनेर त्यो गर्न जरुरी हुँदैन
मेरो बुझाइ मैले किसानको भूमिका गरेँ मैले भने मैले भरिया बहादुर गाउँले यस्ता यस्ता गरेँ क्रान्तिकारीहरूको भूमिका गरेँ मेरो आफ्नो व्यक्तिगत जीवनमा ती सबैको मैले अनुभव पनि बटुल्नु पर्दैन तर एउटा क्षमतामा के हुनुपर्छ भने अरूको पर्सपेक्टिभबाट हेर्ने क्षमता आफूलाई अरूको परिस्थितिमा उभ्याएर हेर्ने र बुझ्ने क्षमता यदि मैले 10 दिन भोको मान्छेको चरित्रमा म आउनु पऱ्यो भने म आफै भोको बस्नु पर्दैन तर भोको मान्छेको हालात परिस्थिति फिलिङ्स सबैलाई चाहिँ मैले बुझ्ने क्षमता चाहिँ हुनु पऱ्यो त्यो भयो भने एउटा कलाकारले चाहिँ विभिन्न चरित्रलाई चाहिँ एकदम जीवन्त चाहिँ अभिनय गर्न सक्दो रहेछ पक्कै पनि कस्तो सान्दर्भिक अनि सुन्दर संवाद सुनिरहनु जस्तो लागिरहेको थियो सिनेमा संवाद मेरो यो आवाजले तपाईँलाई अलिकति कर्कश ध्वनि परे जस्तो लाग्यो होला यसलाई म धेरै धेरै माफी माग्छु किनकि समयको पाबन्दी हामी सबैले मान्नै पर्छ म नमस्कार टप्याउन चाहन्छु आन्सर दिनुहोला यसपछि हाम्रो 2 बजे अर्को सेसन पनि छ राम्रो लाग्छ रे तपाईँलाई केबाट प्रेरित हुनुहुन्छ मेरो कुल पक्षबाट तपाईँ प्रभावित हुनुहुन्छ या राम्रो लाग्छ भन्ने एउटा प्रश्न आएको थियो ए राज्य समाजजीको हजुर ह्यान्डसम हुनुहुन्छ विद्वान हुनुहुन्छ शालीन हुनुहुन्छ एकदम सुन्दर गुड म्यानरको मान्छे हुनुहुन्छ राम्रो अभिनयकर्ता हुनुहुन्छ अभिनय गरेका बेला आफू को थिएँ भन्ने नै बिर्सिनु हुन्छ समाजसँग घुलमेल हुन असाध्य सिपालु हुनुहुन्छ यिनै विशेषता र गुणहरूले राजेश हमाल मनपर्छ मलाई पूर्व प्रधानमन्त्रीज्यू केपी ओली शर्माजीको के पक्ष मनपर्छ भने किनकि म राजनीतिक पक्षमा चाहिँ म जान चाहन्न किनकि राजनीतिक पक्षमा जाने जतिकै त्यहाँ दृष्टिकोणको मतभेद आउला तौर तरिकाको मतभेद आउला किनकि यो भनेको राज्य सञ्चालन गर्ने कुराहरू आउँछ एज अ नागरिक त्यसमा धेरै असन्तुष्टिहरू होला त्यो पक्षमा म जान चाहन्न तर जति तपाईँको जीवन मैले बुझेको छु तपाईँको जति चरित्र या आवरण मैले अवलोकन गरेको छु त्यसबाट म के भन्न सक्छु भने किन हामी कलामा लागेको व्यक्तिहरूले जहिले पनि के भन्छौँ भने मानिसको जीवन र मेरो मान्यता त अझ बढी छ त्यसमा म मानिसको पूर्ण जीवन केलाई भन्छु भने मानिसले एउटा बिन्दुबाट आफ्नो जीवन प्रारम्भ गर्छ थालनी गर्छ र त्यो यस्तो बिन्दुमा उसले थालनी गर्छ कि उसको जीवनको अर्को बिन्दुमा पुग्दा म कहाँ पुग्छु के पुग्छु कस्तो हुन्छु भन्ने कल्पना समेत पनि नगरेको चाहिँ बिन्दुबाट उसको जीवन थालनी हुन्छ र जीवन जिउँदै जाँदा क्रमबद्ध रूपमा चाहिँ उसले फेरि अशोचनीय स्थानमा पुग्न सम्भव पनि हुन्छ त्यो किसिमको जीवनलाई चाहिँ मैले पूर्ण जीवन तपाईँ सम्पन्नताको जीवनमा जन्मिनु भयो सम्पन्नताकै जीवनमा तपाईँको मृत्यु भयो भने त्यो खासै पूर्ण जीवन हुँदैन तपाईँ दुःख दुःखैमा जन्मिनु भयो दुःखै दुःखैमा तपाईँको मृत्यु भयो भन्यो भने त्यो नराम्रो कुरा हो नराम्रो लाग्छ तर त्यो पनि जीवन खासै त्यति अनुभव हुँदैन तर यदि व्यक्तिको जीवन चाहिँ एउटा बिन्दुमा एउटा परिस्थितिमा एउटा वातावरणमा हुर्किन्छ जन्मिन्छ र कालान्तरमा चाहिँ एउटा अर्को एउटा बिन्दुमा पुग्दाखेरि त्यो प्रारम्भिक चरणमा चाहिँ कुनै मेलै खाँदैन कुनै उनी हुँदैन भन्ने त्यसलाई पूर्ण जीवन भन्छ त्यस कारण त्यो मामलाबाट पनि उहाँको जीवनबाट हामीले प्रेरणा लिन सक्ने के हो भने मान्छेको प्रारम्भिक जीवन जस्तो सुकै वातावरण जस्तो सुकै परिस्थितिमा सुरु भए तापनि मान्छेले आफ्नो जीवनलाई अर्को चरणमा पुर्याउन सक्छ आफ्नै मेहनत आफ्नै सोचाइ आफ्नै चाहिँ कर्म आफ्नै एउटा प्रतिबद्धता होइन सोच धैर्यता कटिबद्धताबाट त्यहाँ त्यो चाहिने पक्ष मैले तपाईँको देख्छु र अर्को पक्ष तपाईँले मलाई भने जस्तो तपाईँ पनि हरेक वातावरणमा सहज रूपमा उपस्थित हुनुहुन्छ सबै व्यक्तिसँग चाहिने त्यही हिसाबले प्रस्तुत हुन सक्नुहुन्छ चाहे त्यो कलाकार होस् चाहे त्यो विद्वान के अरे एकाडेमिक्स होस् चाहे त्यो राजनीतिज्ञ होस् चाहे त्यो पत्रकार होस् सबैमा त्यो खुबी मैले देखेको छैन तपाईँको समकालीन नेताहरूलाई पनि मैले यता कता अचानक भेट्दाखेरि उहाँमा त्यो सहजता म देख्दिनँ कहिले एयरपोर्टको VIPमा भेट्छु कहिले कहाँ भेट्छु यहाँसँग स्टेट भिजिटमा जाँदाखेरि पनि जुन हिसाबले तपाईँले सबै पृष्ठभूमिका व्यक्तिहरूलाई चाहिँ आफ्नो डेलिगेसनमा समावेश गर्नुभएको थियो र सबैलाई त्यही तरिकाले आफू पेश आउनु भएको थियो
त्यो किसिमको ग्रेसफुलनेस र के भन्छ नि करिश्मा हुन्छ नि त्यो चाहिँ नि तपाईँमा छ तर अर्को पाटोमा जान नचाहेको पाटो छ नि के हो भने यतिका तपाईँको सङ्घर्षबाट प्रेरणा लिने ठाउँ प्रशस्त छ तपाईँको युवा अवस्थामा तपाईँले कसरी सङ्घर्ष गर्नुभयो आफ्नो उद्देश्यमा कसरी लम्किनुभयो विभिन्न चुनौतीको कसरी सामना गर्नुभयो त्यही पनि आफ्नो चाहिने उद्देश्यतिर लम्किनै रहनुभयो र आज चाहिँ नि राष्ट्रको चाहिँ नि सर्वोच्च स्थानमा पनि आइपुग्नु भयो त्यहाँसम्म तपाईँको असाध्यै राम्रो छ तर आइपुगिसकेपछि के गर्नुभयोमा चाहिँ नि हामी फर्दर डिस्कसन गर्नु तपाईँको पहिले टेलिभिजन कहिले हेर्नुभएको थियो र हेर्दाखेरि अनुभव के थियो पहिलो चलचित्र कहिले हेर्नुभएको थियो मैले यस्तो एउटा प्रश्न आयो कि फलानु राष्ट्रको फिल्म उद्योगमा फलानु राष्ट्रको फिल्म उद्योगमा यस्तो यस्तो भइरहेछ त्यति वर्षको व्यक्ति पनि सक्रिय भइरहेछ नामहरू पनि आयो ह्यारिसन फोर्डको नाम आयो अमिताभ बच्चनको नाम आयो म नेपाली चलचित्रमा आजभन्दा 34 वर्ष अगाडि प्रारम्भ गर्दाखेरि पहिलो चलचित्र त नभनौँ दोस्रो चलचित्र गर्दाखेरि म एउटा कुरामा के स्पष्ट थिएँ भने म नेपाली चलचित्रमा काम गर्दैछु यसको आफ्नै दायरा छ यसको आफ्नै परिधि छ यसका आफ्नै किसिमका चुनौती छन् जुन चुनौतीहरू राष्ट्रको राजनीति सामाजिक अवस्था आर्थिक अवस्था सबैसँग चाहिँ जोडिएको पनि हुन्छ अनि मैले हैसियतको कुरा गरेँ नि त्यही हैसियत अनुसार नै यहाँका अन्य क्षेत्रहरू इन्क्लुडिङ कला क्षेत्र चाहिँ विकास गर्नुपर्ने हुन्छ यसलाई अगाडि बढाउनु पर्ने हुन्छ भन्ने कुरामा चाहिँ नि म स्पष्ट म बलिउडको फिल्ममा पनि काम गरिरहेको छैन हलिउडको फिल्ममा पनि काम गरिरहेको छैन भनेर स्पष्ट छ त्यस कारण मेरो मापदण्ड चाहिँ नि कहिले पनि त्यो दुइटा रहेन मेरो मापदण्ड चाहिँ नि खालि आउने चुनौतीलाई कसरी सामना गर्ने 34 वर्ष अगाडि मैले पहिलो चलचित्र गर्दाखेरि मेरो दोस्रो चलचित्र कहाँबाट आउँछ कसले बनाउँछ भन्ने ठुलो प्रश्नचिन्हका साथ मैले आफ्नो करियर स्टार्ट गरेँ मेरो पहिलो चलचित्र सफल भयो भने सफल पहिलो सफल चलचित्रको कलाकारको चाहिँ नि अगाडिको बाटो के हुन्छ कति लामोसम्म जान सक्छ यो क्षेत्रलाई प्रोफेसनली लान सकिन्छ कि सकिँदैन यसलाई करियर बनाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चिन्हबाट मैले 34 वर्ष अगाडि सुरु गरेको थिएँ अब 34 वर्ष अगाडि अन्य अरू मुलुकको जुन तपाईँले नाम लिनुभयो तिनीहरूको अवस्था त त्यो थिएन 34 वर्ष अगाडि म जस्तै व्यक्ति नयाँ आगन्तुकले थालेको त्यो क्षेत्रहरूमा त उनीहरूको प्रशस्त इतिहास थियो प्रशस्त उदाहरण थियो अगाडि म फलाना जस्तो हुन्छु फलानाको नक्सा कदममा जान्छु म सफल भयो भने फलाना जस्तो भएर पुग्न सक्छु चलचित्रमा म सफल भयो भने मेरो भविष्य यहाँ हुन्छ भन्ने थियो तर त्यस्तो किसिमको परिस्थितिमा चाहिँ मैले आफ्नो चलचित्रको यात्रा प्रारम्भ गरेको होइन त्यस कारण म एकदम स्पष्ट थिएँ कि मैले यदि कुनै किसिमको मापदण्ड बनाउने हो भने मैले आफ्नै विगतसँगको चाहिँ अनुभवलाई चाहिँ मापदण्ड बनाउँदै जानुपर्छ विगतभन्दा आज मैले राम्रो गरेको छु कि छैन आजभन्दा भोलि राम्रो भएको छ कि छैन र जुन रफ्तारमा मेरो पहिलो चलचित्र गर्दाखेरि मैले दोस्रो चलचित्र कहाँबाट सुरु हुन्छ भनेर स्टार्ट गरेको मेरो करियर मैले पहिलो चलचित्र मेरो प्रदर्शन हुँदाखेरि म दोस्रो वर्षमा प्रवेश गर्दाखेरि म एउटा चलचित्रमा चाहिँ 10-12 घन्टा काम गर्ने भइसकेको थिएँ र तेस्रो चौथो वर्षपछि त म लगातार 16-18 घन्टा अर्को 22 वर्ष काम गरेँ 16-18 घन्टा भनेको मुस्किलले 6 घन्टा बाँकी रहन्छ तपाईँलाई खान सुत्न पिउन र चलचित्र बाहिरको मान्छेहरूले कतिको बुझ्नुहुन्छ थाहा भएन चलचित्रको स्केड्युल भनेको आर्मी र पुलिसको स्केड्युलभन्दा पनि कडा हुन्छ तपाईँको नाइट सुटिङ हुन्छ डे सुटिङ हुन्छ दिनमा 3 शिफ्ट हुन्छ म फेरि एकैचोटि 3-4 चलचित्रमा आबद्ध हुन्थेँ र त्यसरी मैले काम गर्नुको कारण पनि के हो भने मलाई नेपालमा चलचित्र क्षेत्रको विस्तार गर्नु थियो म सुरु गर्दाखेरि प्राविधिक हुनुहुन्न थियो पर्याप्त क्यामराम्यान हुनुहुन्न थियो कलाकारहरू पर्याप्त हुनुहुन्न थियो र जुन दोस्रो वर्ष नै जुन रफ्तारमा मैले काम गर्न थालेँ त्यो रफ्तारलाई थेक्ने त हाम्रो प्राविधिक पक्ष नै यहाँ सिर्जना भइसकेको थिएन मैले दिनमा 2-3 फिल्म गर्ने बित्तिकै मुम्बईबाट प्राविधिकहरू मगाउनु पर्थ्यो
त्यस्तो परिस्थितिबाट थालेको हुनाले मैले खालि आफ्नो विगतसँग मात्रै तुलना गर्छु र म जहिले पनि भन्ने गर्छु नेपाली चलचित्रलाई हेर्दाखेरि मैले दुईवटा दृष्टिकोण राख्छु। एउटा दृष्टिकोणबाट म एकदमै सन्तुष्ट छु, सन्तुष्ट यस मानेमा कि हामी क बिन्दुबाट ख बिन्दुसम्म अवश्य पनि आएका छौँ। चाहे राम्रा फिल्म बनाऊ चाहे नराम्रा फिल्म बनाऊ, चाहे कसैले हेरोस् अर्कोले नहेरोस्, एउटाले प्रशंसा गरोस् अर्कोले प्रशंसा नगरोस्, त्यो सबैको बावजुद पनि हामी क बिन्दुबाट ख बिन्दुमा आइसकेका छौँ। र अर्को राम्रो पक्ष नेपाली चलचित्रको के हो भने जे जस्तो चलचित्रहरू बने पनि यो बन्ने क्रम चाहिँ नि जारी नै छ, यो ठप्प छैन। र जबसम्म एउटा रफ्तारमा केही चिज अगाडि बढ्छ त्यसमा चाहिँ नि नयाँ मोड अवश्य पनि आउँछ। डर र सङ्कट त तब मात्रै हुन्छ जब चिज ठप्प बढ्छ। तपाईँ फर्स्ट गियरमै पुग्नुभयो भने ढिलो चाँडो तपाईँ नयाँ ठाउँमा पुग्नुहुन्छ। त्यसै नेपाली चलचित्रको सफल पक्ष त्यो हो। त्यसैले म अन्य अरू चलचित्रको मापदण्ड राखेर नक्सा कदम राखेर म फलानो जस्तो किन भइनँ, फलानोको उमेरको जस्तो म किन भइनँ भनेर म भन्न चाहन्थेँ। यसको आफ्नै एउटा परिस्थिति छ, यसको एउटा आफ्नै किसिमका चाहिने चुनौतीहरू छन्। र मैले नेपाली चलचित्रमा आफ्नो नक्सा कदम नेपाली चलचित्रकै नारी समातेर अगाडि बढ्ने हो। भारतीय चलचित्रको नारी समातेर या हलिउडको नारी समातेर यहाँ आफ्नो नक्सा कदम खत्म गर्ने हो। म उनीहरूले भनेको उनीहरूले गरेको जस्तो म कहिले पनि विश्वास गर्दिनँ। म आफ्नै धरातले यथार्थलाई बुझेर म नेपाली चलचित्रमा काम गर्दैछु, म नेपाली चलचित्रको कलाकार हो। र यो परिवेशमा मैले आफूलाई एउटा सफल कलाकार कसरी बनाउन सक्छु, र त्योभन्दा पनि बढी चुनौती के थियो भने नेपाल जस्तो राष्ट्रमा जसका आर्थिक राजनीतिक सामाजिक चुनौतीहरू छन् यहाँ एउटा चलचित्र क्षेत्रलाई कसरी स्थापित गर्न सकिन्छ। नेपालमा पनि चलचित्र बन्छन्, नेपालमा पनि चलचित्रमा अभिनय गर्ने कलाकारहरू छन्, यहाँ पनि सृजनाका कामहरू चलचित्रमा भइरहेको छ भन्नु नै एउटा सबभन्दा गर्वको कुरा हो। मैले 34 वर्ष अगाडिसँग तुलना गरेँ भने त्यस कारण प्रगति चाहिँ अवश्य पनि भएको छ। तर अर्को पर्सपेक्टिभ हेर्दाखेरि त फेरि सृजनशील व्यक्ति त जहिले पनि सेल्फ क्रिटिसिजम भइहाल्छ। मैले भर्खरै गरेको चलचित्र पूर्ण सफल भए पनि दर्शकहरूले रुचाए पनि म हेर्न गएपछि ज्या यार त्यहाँ यस्तो नगरेर यस्तो गरे भए अझ राम्रो हुन्थ्यो कि, त्यहाँ मैले जति दिनुपर्ने त्यति दिन सकिनँ कि, भले त्यो सफल होस्। Well said. Thank you so much. Please correct your statistics. 15 वर्ष देखि हाम्रो साथमा पूर्व अर्थमन्त्री सुरेन्द्र बानर्जी हुनुहुन्छ, उहाँलाई पनि आउन आग्रह गर्दछु। उहाँसँगसँगै पूर्व मन्त्री पद्मा अरियालजीलाई पनि आउन आग्रह गर्दछु। उहाँसँगसँगै रमेश्वर फुयाल पूर्व प्रदेश मन्त्रीज्यू, उहाँलाई पनि आउन आग्रह गर्दछु। उहाँसँगसँगै पूर्व मेयरज्यू विद्यासुन्दर साकीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु स्टेजतर्फ आइदिनुको लागि फर द ग्रुप फोटो। यही सँगसँगै आजको हाम्रो यो संवाद सकिएको घोषणा गर्न चाहन्छु र यस पछाडि पर्यटन बोर्डमा अर्को संवाद रहनेछ। सिनेमाका नयाँ बजार र अवसर नामक हजुर सेसन उता हुँदैछ, त्यहाँ पनि जानको लागि अनुरोध गर्दै हाम्रा फेस्टिभल चेयरपर्सन केपी पाठकज्यूलाई, हाम्रा विशिष्ट व्यक्तिहरूलाई यो सर्टिफिकेट प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछौँ। यसपछि एकदमै इन्ट्रेस्टिङ सेसन रहेको छ पर्यटन बोर्डमा, जहाँ रेस एसिज्यू जितु नेपाल, जनक तामाङ, पुष्पलता न्युपाने हुनुहुनेछ, मोटरबेटर रघुनाथ सापकोटा हुनुहुनेछ, उहाँहरूसँग इन्ट्रेस्टिङ गफ सुन्न सक्नुहुनेछ। कृपया त्यहाँ साथ दिनुहुनुको लागि हार्दिक अनुरोध गर्दछु।